अब अर्कोतिर छ र अर्कातिरबाट उहाँको फ्यामिलीमा इन्कम रेगुलारिटी छ भने एडिसनल सपोर्ट गर्न त्यो फ्यामिलीलाई जरुरी भएन, अर्को फ्यामिली त्यस्तै एडिसनल सपोर्ट रिक्वायर गरेको फ्यामिली होला उसलाई सपोर्ट गर्छ एसएसएफ। त्यस हिसाबले इन्कम रेगुलारिटी अर्कातिरबाट छ भने सोसियल सेक्युरिटीबाट इन्कम रेगुलारिटी जरुरी भएन भन्ने हो। तर यदि फेरि उहाँ जबलेस हुनुभयो भने अर्को क्वेसन उठ्न सक्ला, अहिले नै जबमा हुनुहुन्छ, भोलि जबलेस हुनुभयो भने जोइन गर्न मिल्छ एसएसएफसँग र जबलेस भएको पिरियडमा चाहिँ फेरि एसएसएफले इन्कम रेगुलारिटीको प्रिन्सिपल अनुसार उहाँलाई चाहिँ पेन्सन प्रोभाइड गर्न सक्छ। यो स्पाउसले पाउने पेन्सन 60% को पार्ट भयो। अब उहाँको जसको डेथ भयो उहाँको 18 वर्षभन्दा कम उमेरका बच्चा छन् भने चाहिँ त्यो बच्चाले उहाँको स्यालेरीको 40% चाहिँ अध्ययन खर्च बापत पाउँछ। अध्ययन कन्टिन्यू छ भने 21 वर्षसम्म पाउँछ, अध्ययन कन्टिन्यू छैन भने 18 वर्षसम्म पाउँछ। पर मन्थ उहाँको स्यालेरीको 40%। यो पनि तपाईको चाहिँ यदि बच्चा जन्मिँदै पर्मानेन्ट डिजेबल टाइपको छ अथवा चाहिँ ऊ शारीरिक वा मानसिक रूपले काम गर्न सक्ने अवस्था छैन भने यो एजको लिमिट पनि छैन, उसले लाइफ टाइम पाउन पनि सक्छ। भने एउटा परिवेशको परिकल्पना गर्ने हो भने मानौ कोही कन्ट्रिब्युटरको चाहिँ डेथ भयो, उसको परिवार बच्चा चाहिँ पर्मानेन्ट डिजेबल टाइपको पनि छ र स्पष्टले केही गर्दैन भने उसको सबै पैसा फिर्ता दिएर 100% नि लाइफ टाइम उसको फ्यामिलीमा जान सक्ने खालको अवस्था पनि छ। त्यसैले सोसियल सेक्युरिटीको पार्टबाट यो ठुलो रेस्पोन्सिबिलिटी, ठुलो अपर्च्युनिटी सोसियल सेक्युरिटीले गेन गरेको छ। र यो स्किम थर्ड स्किम पनि कन्ट्रिब्युसन स्टार्ट गर्ने बित्तिकै सुरु हुन्छ र कन्ट्रिब्युसन गर्न छोडिसकेपछि अन्त्य हुन्छ। त्यसैले रेगुलर कन्ट्रिब्युसन यसको पनि प्रिकन्डिसन हो। अब म चौथो स्किम जुन स्किममा बढी चासो चर्चा रहेको थियो कार्यविधि संशोधनको र यो स्किम अलि कन्ट्रिब्युटर फ्रेन्डली भएन भन्ने खालको कुरा थियो। विशेष गरी धेरैवटा कार्यक्रम गर्दै गर्दा सायद यहाँहरूको कार्यक्रममा उठेन त मलाई थाहा भएन, उठेकै हुनुपर्छ पक्कै पनि, किनभने 60 वर्ष नपुगी पैसा निकाल्न पनि नपाउने, अलिकति पनि निकाल्न नपाउने र सापट्टि पनि नपाउने कुरा चाहिँ ठिक भएन भनेर धेरैतिरबाट सजेस्ट गर्नुभयो। सामाजिक सुरक्षा कोषले यो स्किमलाई चाहिँ कन्ट्रिब्युटर फ्रेन्डली बनाउने हिसाबले लिएर आएको छ। के गरियो त अब अहिले भन्दा यो ओल्ड एज बेनिफिटलाई दुईटा पार्टमा डिभाइड गरियो, एउटा पेन्सन स्किममा अर्को रिटायरमेन्ट स्किममा। म पहिले पेन्सन स्किमको कुरा गरौँ। पेन्सन स्किममा उसको कन्ट्रिब्युसनको 20% रकम जम्मा हुन्छ र पेन्सन स्किम भन्ने बित्तिकै नामैले यसले पेन्सन क्यारी गर्छ र 60 वर्ष पुगिसकेपछि लाइफ टाइम पेन्सन प्रोभाइड गर्ने स्किम हो र उसको 20% रकम चाहिँ ड्युरिङ द जब उसका अरू तीनटा स्किमले उसलाई आउन सक्ने अप्ठ्याराहरूको सम्बोधन गर्यो, तर आफ्टर जब जुन बेला कमाउन सक्दैन त्यो बेला इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्ने काम चाहिँ यो पेन्सन स्किमले निवृत्तिभरण सुविधा योजनाले गर्छ। र यो 60 वर्ष पुगेपछि उसको पेन्सन स्किममा जम्मा भएको रकम र त्यसले कमाएको प्रतिफल समेत जोडेर डिभाइड बाई 160, पहिले 180 ले डिभाइड गर्ने थियो डिभाइडर, 180 ले डिभाइड गर्दा जति पेन्सन पाउँथ्यो त्यो पेन्सन नघटोस्। 28.33% लाई 100 जम्मा गरेर हामी 180 ले डिभाइड गर्ने गरी प्लान थियो सोसियल सेक्युरिटी फन्डको। अहिले त्यो 28.33 लाई 20 मा झारिसकेपछि पेन्सन त घट्न सक्ने भयो नि त भन्ने खालको कुरा पनि हुन सक्ला भनेर र मोरलेस त्यो पेन्सनको अमाउन्ट चाहिँ नघटोस् भन्ने हिसाबले हामीले त्यो डिभाइडरलाई पनि एक्चुअरीको सपोर्टमा 160 सम्म बनाएका छौँ। अब 160 ले डिभाइड गर्दा मोरलेस त्यो 28.33 कै पार्टको पेन्सन पाउने गरीको म्यानेज गरे हो। त्यसकारणले आफ्टर 60 वर्षको उमेर पुगिसकेपछि उहाँको पेन्सन स्किममा जम्मा भएको रकम र त्यसको प्रतिफल समेत जोडेर 160 ले डिभाइड गर्दा जति आउँछ त्यो चाहिँ उहाँलाई पेन्सन स्वरूप लाइफ टाइम प्रदान गरिन्छ सोसियल सेक्युरिटी फन्डबाट। अब यहाँ कुरा उठ्ने गर्छ कहिलेकाहीँ यो पेन्सन स्किममा विभिन्न ठाउँबाट कुरा उठाउनुहुन्छ, पेन्सनको पर्सेन्टेज चाहिँ 6%, 7%, 10% कति भयो, एकदमै कम भयो, सामा हरायो के भन्नुहुन्छ। त्यस्तो होइन। त्यस्तो किन होइन भने उहाँहरूले एउटा कुरा के बिर्सिनुहुन्छ भने पेन्सन सुरु गरिसकेपछि आज दिएको पेन्सन एमाउन्ट लाइफ टाइम त्यही होइन कि 3 वर्षमा चाहिँ एक्चुअरी भ्यालुएसन अनिवार्य गर्नुपर्ने व्यवस्था छ एसएसएफले र इन्फ्लेसन समायोजन हुँदै पेन्सन बढ्दै जानु भनेको इन्फ्लेसन समायोजन गर्नु भनेको इन्ट्रेस्ट त्यहाँ एडजस्ट हुन्न र
उहाँको त्यो पैसोले कमाउने इन्ट्रेस्ट त पेन्सन बढ्दै गर्दा आइहाल्यो त। उहाँको त्यो जम्मा भएको पैसालाई डिभाइड बाई 160 गरेर पर मन्थ दिनु भनेको उहाँको पैसा प्रदान गर्न सकिने भनेको अब 160 महिनासम्म एसएसएफले प्रदान गर्न सक्ने अवस्था रहेको हो खासमा। त्यसमा इन्फ्लेसन बढेरै गर्दाखेरि उहाँको त्यो पेन्सन पनि बढ्दै जाने हुँदा त्यो रिटर्न कम हुन्छ भन्ने कुरा चाहिँ त्यो एकाङ्की खालको विषय हो। त्यसरी होइन, उहाँको पेन्सन लाइफ टाइम पाउनुहुन्छ, फेरि 160 महिना मात्रै उहाँ जीवित रहनुहुन्छ भन्ने एजम्सन पनि होइन। एभरेज आयुकै पार्टमा गर्ने हो भने अहिले 71 वर्ष एभरेज आयु भइसक्यो, अब त्यो चाहिँ बढ्दै गइरहेको परिवेश छ। त्यसैले 180 महिनाभन्दा कम समयमा पेन्सन लिँदै गर्दा 180 महिनाभन्दा कम समयको पेन्सन लिँदै गर्दा उहाँको डेथ भयो भने उहाँको स्पाउसले फेरि उहाँको पेन्सनको 50% चाहिँ लाइफ टाइम पेन्सन पाउने खालको व्यवस्था पनि छ। अब अहिले कार्यविधि संशोधन गरिसकेपछि एउटा एडिसन गरेको विषय के छ भने पेन्सन सुरु गरेको बेलामा, पेन्सन लिन थालेको बेलामा चाहिँ यदि कोही कन्ट्रिब्युटरले औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गतको फर्स्ट स्किम अन्तर्गतको सुविधा चाहिँ म लिन्छु, केही पेन्सनबाट कन्ट्रिब्युसन गर्दा भए पनि लिन्छु भन्ने चाहनुहुन्छ भने त्यो सुविधा लिन पाउने गरी कार्यविधिले संशोधन गरेको छ, पेन्सनबाट केही कन्ट्रिब्युसन गरेर। यो पनि एडिसनल बेनिफिट हो, किनभने यसमा के हुँदो रहेछ भने 70 वर्ष पुगिसकेपछि राज्यले निःशुल्क स्वास्थ्य बिमा गरिदिने। पेन्सन एसएसएफमा 60 वर्षबाट सुरु हुने, 60 वर्षसम्म त उहाँ कतै काम गर्दै हुनुहुन्थ्यो, एसएसएफमा त्यो स्किम क्यारी थियो। तर जब पेन्सन सुरु गर्यो त्यतिखेर चाहिँ बडा रोग सुरु हुन्छ, अनि त्यतिखेर चाहिँ औषधि उपचार नगरेपछि त्यो 60 देखि 70 को बिचमा त समस्या हुने भयो भन्ने हिसाबले पनि सोसियल सेक्युरिटीको सोसियल रेस्पोन्सिबिलिटी पनि छ। त्यो हिसाबले चाहिँ त्यो एजको मान्छेहरूलाई पनि यदि उहाँहरूले पेन्सनबाट कन्ट्रिब्युसन गरेर पनि औषधि उपचार बापतको सुविधा लिन चाहनुहुन्छ भने त्यो पाउने गरी कार्यविधि संशोधनले व्यवस्था गरेका छ। अब यो त भयो पेन्सनको कुरा। अब यसको अतिरिक्त अब एडिसनल विषय चाहिँ के छ भने 78 असार मसान्तभित्र कन्ट्रिब्युसन सुरु गर्ने कन्ट्रिब्युटरहरूलाई चाहिँ अहिलेको कार्यविधिले केही बढी अप्सन ओपन गरेर लिएर आएको छ। विभिन्न अप्सनहरू छन्। त्यो अप्सन भनेको एउटा के हो भने उहाँले 60 वर्ष पुगिसकेपछि यो पेन्सन स्किममा जम्मा गरेको पैसा त्यहीँ छोड्दै रहनु भयो भने 60 वर्ष पुगिसकेपछि उहाँलाई अप्सन हुन्छ एकमुष्ट पैसा लिएर जाने कि सबै पैसा पेन्सन स्किमको समेत पैसा लिएर जाने कि अर्थात् पेन्सनमा जाने, एउटा अप्सन उहाँलाई हुनेको। दोस्रो अप्सन उहाँले जागिर छोड्दै गर्दा उहाँले पेन्सन स्किममा जम्मा भएको पैसा जहिले पनि रिटायरमेन्ट स्किममा ट्रान्सफर गर्न पाउनुहुन्छ। रिटायरमेन्ट स्किम भनेको अवकाश सुविधा योजना हो जुन चाहिँ जागिर छोड्ने बित्तिकै निकालेर लिएर जान पाउने पैसा हो। त्यसैले उहाँले त्यो पैसा चाहिँ दुईटा अवस्थामा ट्रान्सफर गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। ट्रान्सफर गर्न चाहनुहुन्छ जस्तो, पाउनु त उहाँले जतिखेर पनि ट्रान्सफर गर्न पाउनुहुन्छ, तर उहाँले दुईटा अवस्थामा चाहनुहुन्छ जस्तो लाग्छ। त्यो चाहिँ के भने एउटा जागिर छोड्दै गर्दा सबै पैसा लिएर जानु बेनिफिटेड हो मलाई भन्ने लाग्यो मलाई भने पेन्सन स्किमको पैसा अवकाश रिटायरमेन्ट स्किममा ट्रान्सफर गर्नुहुन्छ त सबै लिएर जानुहुन्छ। दोस्रो अवकाश सुविधा योजनामा जम्मा भएको रकमबाट 80% सम्म सापटी प्रदान गर्ने व्यवस्था कार्यविधिले लिएर आएको छ। अब अवकाश सुविधा योजनामा राम्रै पैसा जम्मा हुन्छ, त्यसको विषयमा अहिले म कुरा गर्छु। तर त्यहाँ जम्मा भएको पैसाले पनि उहाँलाई नपुग्ने खालको अवस्था देखियो भने पेन्सन स्किमको पैसा समेत ट्रान्सफर गरेर त्यो पैसाबाट समेत सापटी लिएर जानुहुन्छ। त्यसको मतलब यसो भनेको 78 असारभन्दा अगाडि कन्ट्रिब्युसन स्टार्ट गर्ने कन्ट्रिब्युटरहरूलाई के एडिसनल अप्सन हुनेको त भन्दा एउटा उहाँले जागिर छोड्दै गर्दा सबै पैसा लिएर जान पाउने हुनुभयो। 78 साउनपछि आउनेहरूले जागिर छोड्दै गर्दा अवकाश सुविधा योजनाको पैसा लिएर जानुहुन्छ। 20% रकम चाहिँ उहाँ 60 वर्ष नपुगुन्जेलसम्म होल्ड हुन्छ। एउटा यो डिफरेन्स हो। अर्को चाहिँ उहाँले 78 असारभन्दा अगाडि कन्ट्रिब्युसन सुरु गर्नेले सबै पैसाबाट 80% सापटी पाउनुहुन्छ। 28.33% के पार्टबाट 80% सापटी पाउनुहुन्छ। 78 साउनपछि आउनेहरूले चाहिँ 8.33% को पोर्सन र त्यहाँ अरू जम्मा हुने एडिसनल पैसाबाट सापटी पाउनुहुन्छ। त्यसको अतिरिक्त चाहिँ उहाँहरूलाई के हुन्छ भने यदि कसैले पैसा पेन्सन स्किममै राखिरहनु भने 60 वर्ष पुगेपछि एकमुष्ट लिएर जाने कि के अरे पेन्सनमा जाने भन्ने उहाँहरूलाई अप्सन हुन्छ 78 असार अगाडि आउनेलाई। यो अप्सन 76 साउन 1 गतेभन्दा अगाडि हुनेलाई थियो कार्यविधि संशोधन पूर्व, त्यहाँ अगाडि जबमा हुनेलाई। अहिले चाहिँ 78 असारभित्र कन्ट्रिब्युसन स्टार्ट गर्नेलाई छ। यो खालको अप्सनहरू एडिसनल छ। अब म ठ्याक्कै यो अवकाश सुविधा योजनातिर जाउँ। अवकाश सुविधा योजनामा यहाँहरूलाई लाग्दो हो 20% रकम चाहिँ पेन्सनमा जम्मा गरेका छ, 8.33% अवकाश सुविधा त एकदम थोरै भयो भन्ने यहाँलाई लाग्यो, तर त्यस्तो होइन। हामीले धेरै एनालाइसिस गरेर गरेका छौँ। यो 8.33% हेर्दा हजुरलाई थोरै देखिन्छ, तर अवकाश सुविधा योजनामा र पेन्सन स्किममा क्यारी गर्ने हो भने
50% भन्दा बरु अवकाश सुविधा योजनामा बढी पैसा हुन्छ, पेन्सन योजनामा कम पैसा हुन्छ। किनकि पेन्सन स्किममा त्यो उसको स्यालेरीको 20% भन्दा बढी हुने अवस्था, बढी जम्मा गर्ने व्यवस्थै छैन। बरु त्यो 20% पनि जम्मा नगरिकन हाई इन्कम हुनेवालाहरूले अवकाश सुविधा योजनामा ट्रान्सफर गर्न मिल्छ। तर अवकाश सुविधा योजनामा अरू पैसा जम्मा गर्न पाउने व्यवस्था छ। अरू के पैसा जम्मा हुन्छ त भन्दा पहिलो चाहिँ स्वैच्छिक रूपमा जम्मा गरेको रकम। स्वैच्छिक रूपमा जम्मा गरेको रकम भन्ने अघि नै मैले भनेको थिएँ, आयकर नियमावलीको नियम 21 अनुसार चाहिँ स्वीकृति प्राप्त अवकाश कोषमा जम्मा गर्दै गर्दा ट्याक्सेबल इन्कमको 1/3 अर्थात् 3 लाख मध्ये जुन कम हुन्छ त्यो ट्याक्स छुट पाइने व्यवस्था छ। त्यसकै प्रतिबन्धात्मक वाक्य, त्यो नियमावलीको नियम 21 को प्रतिबन्धात्मक वाक्यांश हेर्ने भने सामाजिक सुरक्षा कोषमा जम्मा गर्दै गर्दा चाहिँ ट्याक्सेबल इन्कमको 1/3 वा 5 लाखसम्म ट्याक्स छुट पाइन्छ। यसको मतलब एडिसनल ट्याक्स बेनिफिट छ एसएसएफमा कन्ट्रिब्युसन गर्दै गर्दा। त्यसैले त्यो एडिसनल ट्याक्स बेनिफिट इन्टरटेन गर्नको लागि कसैले चाहिँ म स्वैच्छिक रूपमा थप पैसा जम्मा गर्न चाहन्छु भन्न हुन्छ भने पनि त्यो पैसा जम्मा गर्न पाउने व्यवस्था छ। मानव 31% कम्पलसरी जम्मा गर्नुपर्ने पार्ट चाहिँ उहाँको 2 लाख हुन्छ। अब उहाँको अर्थात् 3 लाखै हुन्छ भनौँ, मानव 3 लाख, उहाँको ग्रस स्यालेरी चाहिँ 15 लाख छ भने अरू बाँकी 2 लाख चाहिँ उहाँले ट्याक्स बेनिफिट लिन पाउने हुँदा त्यो बाँकी 2 लाख समेत अवकाश सुविधा योजनामै जम्मा हुन्छ। पेन्सन स्किममा त उहाँको बेसिक स्यालेरीको 20% मात्रै भयो, तर अवकाश सुविधा योजनामा त्यो एडिसनल मात्रै पनि जम्मा हुने हुनाले यो अवकाश सुविधा योजनाको भोल्युम चाहिँ ठुलो हुन्छ। त्यसैले 78 असार अगाडि कन्ट्रिब्युसन स्टार्ट गर्नेहरूलाई पनि राम्रै पैसा जम्मा हुन्छ, त्यसबाट लोनहरूमा साह्रै कम हुँदैन र जागिर छोड्दा पनि राम्रै पैसा लिएर जान पाउनुहुन्छ। यसरी स्वैच्छिक रूपमा जम्मा गरेको पैसा पनि अवकाश सुविधा योजनामा जम्मा हुन्छ। र अघि नै मैले भने आयकर भन्दा आयो श्रम ऐनको दफा 52 र दफा 53 ले सामाजिक सुरक्षा कोषमै पैसा जम्मा गर्नुपर्छ भन्छ। दफा 3 ले कोष स्थापना नहुन्जेल अन्यत्र जम्मा गर्न पनि छुट दिएको थियो र त्यही दफा 3 अन्तर्गत अन्यत्र जम्मा गरेको पैसा चाहिँ फेरि ऐनको श्रम ऐनको दफा 52 र श्रम ऐनको दफा 53 को उपदफा 5 ले चाहिँ सामाजिक सुरक्षा कोषमै ट्रान्सफर गर्नुपर्छ भन्छ। भलै त्यसलाई चाहिँ सामाजिक सुरक्षा कोषको कार्यविधिले 3टा अप्सन दिएको छ, ट्रान्सफर गरे पनि भयो, त्यही राखे पनि भयो, जे गरे पनि भयो भनेर निकाले पनि भयो। तर ऐनले चाहिँ त्यो ट्रान्सफर यही गर्नुपर्छ भन्छ। त्यो ऐनमा भएको व्यवस्था कार्यविधिसँग बाजियो भने कार्यविधिको कार्यान्वयन हुने कुरा हुँदैन, ऐनकै विषय कार्यान्वयन हुन्छ। तर पनि हामीले कार्यविधिमा त्यो अहिले किन राखिराखेका छौँ भन्दा ऐन चाहिँ त्यो किसिमले नै संशोधन गर्दा वे फरवार्ड अब यो हो भन्ने देखाउन खोजियो। त्यो हिसाबले अगाडिको पैसा यदि कसैले ल्याउन चाहनुभयो सामाजिक सुरक्षा कोषमा भने सामाजिक सुरक्षा कोषमा ल्याउन मिल्छ। अब यो कार्यविधि संशोधन भन्दा पहिले त्यो पैसा ल्याएर राख्ने ठाउँ थिएन, तर कार्यविधि संशोधन गरिसकेपछि त्यो पैसा ल्याउँदै गर्दा अगाडि जम्मा भएको पैसा यदि कसैले ल्याउन चाहनुभयो भने सामाजिक सुरक्षा कोषमा ल्याएर यो रिटायरमेन्ट स्किममै जम्मा हुन्छ र जागिर छोड्ने बित्तिकै लिएर जान पाउनुहुन्छ। त्यो पनि पैसा बढी जम्मा हुने भयो। यहाँ यसको अतिरिक्त अघि नै मैले भने 78 असार मसान्तभित्र कन्ट्रिब्युसन स्टार्ट गर्ने कन्ट्रिब्युटरहरूले चाहिँ पेन्सन स्किममा जम्मा भएको पैसा पनि निवेदन दिएर यता ट्रान्सफर गर्नुभयो अवकाश सुविधा योजनामा भने त्यो पैसा पनि यहीँ जम्मा हुन्छ। र अर्को बढी तलब हुनेले निवृत्तिमान सुविधाबाट हस्तान्तरण गरेको रकम पनि यहाँ जम्मा हुन्छ। यो भनेको पेन्सन स्किममा 20% पैसा त जम्मा हुने भन्यो हामीले, तर कसैको हाई इन्कमवाला हुनुहुन्छ भने उहाँको जब लङ टर्म छैन, मलाई थाहा छ करारमा कन्ट्र्याक्टमा कतै जोइन हुनुभएको छ, लङ टर्म जब छैन, मानौँ उहाँको फर इक्जाम्पल 5 लाख रुपियाँ उहाँको बेसिक स्यालेरी नै छ भने 78 साउन पछाडि आउनुभयो भने त 20% पैसा त 60 वर्ष नपुगुन्जेलसम्म उहाँको होल्ड हुने भयो। त्यो भनेको महिनाको 1 लाख होल्ड हुने भयो। यत्रो पैसा म किन होल्ड गरौँ, मेरो जब चाहिँ 4 वर्ष 5 वर्षको लागि छ भने मैले बरु जागिर छोड्दै गर्दा लिएर गएँ भने त्यसको बेटर प्लान गर्छु भन्ने लाग्छ कसैलाई भने उहाँले नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिक अहिलेलाई 8,455 छ। त्यो 8,455 को 3 गुणा भनेको 25,365 हुन्छ। त्यति चाहिँ पेन्सन स्किममा राख्छु, बाँकी पैसा चाहिँ रिटायरमेन्ट स्किममा राख्छु भन्ने र निवेदन दिनुभयो हामीलाई भने त्यो अप्सन दिन पाउनुहुन्छ। त्यो भनेको अब त्यही अघिकै इक्जाम्पललाई हेर्ने भने 1 लाख रुपियाँ उहाँको पेन्सन स्किममा हुन्थ्यो, त्यसमध्ये 25,365 चाहिँ पेन्सन स्किममा राखेर बाँकीको 74,000 समथिङ चाहिँ रिटायरमेन्ट स्किममा जम्मा गर्ने गरी म्यानेज गर्नु भने त्यो पनि पाइन्छ। यो हिसाबले हेर्दा पेन्सन स्किममा त 20% पनि जम्मा भएन, धेरै कम, एकदमै 5-7% भन्दा बढी जम्मा हुने अवस्था पनि रहँदैन अलि हाई इन्कम हुनेवालाहरूलाई। यदि उहाँहरूले चाहनुहुन्छ भने त्यो पैसा रिटायरमेन्ट स्किममै जम्मा हुन्छ। र कोही कन्ट्रिब्युटर 60 वर्षपछि पनि काम गरिरहनु भएको छ, जबमा हुनुहुन्छ, उहाँले चाहिँ एसएसएफमा कन्ट्रिब्युसन गर्छु भन्नुहुन्छ भने त्यो अप्सनल हो। 59 वर्ष 11 महिनासम्मको कोही हुनुहुन्छ भने एसएसएफमा आउनै पर्ने कम्पलसरी हो।
तर 60 वर्षपछि अप्सनल हो। 60 वर्षपछि कसैले चाहिँ कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको ओल्ड एज बेनिफिटको 28.33% रकम नै अवकाश सुविधा योजनामा जम्मा हुन्छ। र यसरी अवकाश सुविधा योजनामा कम्पलसरी जम्मा गर्ने 31% को पोर्सनको अतिरिक्त अरू पैसा पनि जम्मा हुने हुँदा यो भोल्युम ठुलो हुन्छ र यो भोल्युम जागिर छोड्ने बित्तिकै निकाल्न पाउने हुँदा जुन पहिलेको गुनासो थियो 60 वर्षसम्म होल्ड भयो यो निकाल्न नपाइने भयो गाह्रो हुने भयो भन्ने कुरा जुन थियो त्यो कुरा चाहिँ सम्बोधन गरेको छ एसएसएफको कार्यविधि संशोधन। अझ 78 असार अगाडि आउनेलाई त सबै निकाल्न चाहे पनि पाउनुभयो, पछाडि आउनेहरूलाई पनि यो इन्कम रेगुलारिटीको ग्यारेन्टी एसएसएफले गर्नुपर्ने हुँदा एउटा केही थोरै रकम पेन्सन स्किममा जम्मा गरेर राखेर उहाँको 60 वर्षपछिको इन्कम रेगुलारिटीलाई ध्यान दिनको लागि राखेर बाँकी पैसा चाहिँ फिर्ता लिएर जाने गरी म्यानेज गरिएको छ। र यो पेन्सन स्किममा जम्मा भएको रकमको कुरा मैले गरिसकेँ। रिटायरमेन्ट स्किममा जम्मा भएको रकम चाहिँ यदि 36 महिनाको कन्ट्रिब्युसन भएपछि भनेको 3 वर्षको कन्ट्रिब्युसन भइसकेपछि त्यसको 80% सम्म सापटी पाउने व्यवस्था कार्यविधिले गरेको छ। उठाउनु भएको छ कुरा यो 36 महिना बढी भएन भनेर पनि यहाँको क्वेसनमा आछ हो, हामीलाई पनि फिल भएको छ। यो स्टार्टिङमा यसरी बुझौँ, हिजो लोन पाउने व्यवस्थै थिएन, आज लोन पाउने व्यवस्था आयो 3 वर्ष कन्ट्रिब्युसन गरिसकेपछि। अब त्यसलाई डिडक्ट गर्दै आउने कुरा त हुन्छ टाइम एन्ड अगेन। यहाँहरूले अर्को पनि कुरा उठाउनु भएको छ, एसएसएफले लगानी गर्ने सेक्टरहरू सीमित छन् त्यसैले यसले आउने रिटर्न कम हुन सक्छ। तर त्यस्तो होइन। हजुरलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 32 हेर्न अनुरोध गर्छु। बैंकहरूले लगानी गर्ने सबै सेक्टरका अतिरिक्त एडिसनल सेक्टर छन्, विभिन्न 12वटा सेक्टरमा हामीले लगानी गर्न सक्छौँ टोटलमा। भनेको ती 12वटा सेक्टरमा लगानी गरेर आउने रिटर्न पनि एसएसएफले प्रोभाइड गर्छ। त्यसकारणले गर्दा त्यसलाई यहाँ नपाइने भन्ने होइन। त 36 महिनाको जुन कन्ट्रिब्युसन पछि लोन पाइने व्यवस्था चाहिँ अलि ढिलो लोन पाइने भयो कि भन्ने यहाँहरूको चासो छ, त्यो जायज हो। त्यसलाई यो टाइम एन्ड अगेन समयक्रममा त्यो सम्बोधन होला। अहिले स्टार्टिङमा चाहिँ अहिलेको व्यवस्था एक्जिस्टिङ चाहिँ त्यही नै छ। र हामीले अब त्यो इन्ट्रेस्ट रेटको कुराहरू पनि यहाँहरूले सोध्नु भएको छ। इन्ट्रेस्ट रेट छिटै डिक्लेयर गर्छौँ अब आउने साउनदेखि एक्टिभ हुने गरी। यो एउटा कुरा चाहिँ के क्लियर हो यहाँहरू भने पेन्सन स्किमले रिटर्नै क्यारी गर्छ, प्रतिफलै क्यारी गर्छ। जति कमाउँछ सोसियल सेक्युरिटी सबै प्रोपोर्सनेट डिस्ट्रिब्युट हुने हो। प्रतिफल डिक्लेयर गर्दा हरेक वर्ष हामी जम्मा गर्दै जान्छौँ, त्यो क्युमुलेटिभ हुँदै जान्छ। अवकाश सुविधा योजनाले चाहिँ अब इन्ट्रेस्ट क्यारी गर्छ। अब आउने आर्थिक वर्षदेखि हामी त्यसलाई डिक्लेयर गर्ने प्लानमा छौँ। र अब आउने आर्थिक वर्षदेखि अवकाश सुविधा योजनामा लिने त दिने दुइटै इन्ट्रेस्ट, लोनको लागि पनि इन्ट्रेस्ट डिफाइन हुने भएर आउँछ। त्यस कारणले त्यो इन्ट्रेस्ट मार्केट रेटभन्दा कम नहुने गरी हामी म्यानेज गर्छौँ। त्यो किसिमले हामी पनि सचेत छौँ यस विषयमा। र यो अवकाश सुविधा योजना जम्मा भएको रकम चाहिँ जागिर छोड्ने बित्तिकै अर्थात् उहाँको डेथ भयो भने उहाँको फ्यामिलीले पाउने व्यवस्था छ कार्यविधिमा। यस हिसाबले हामीले धेरै आकर्षक बनाउने गरी कार्यविधि संशोधन गरेका छौँ भन्ने हाम्रो दावा छ। अब मैले अहिलेसम्म व्याख्या गरेको यिनै कुरालाई एउटा चार्टमा देखाउने प्रयास गरेका छु। यो चार्ट सरर मात्रै व्याख्या गरिसकेको विषय, यसमा म धेरै टाइम लिन्न। मैले अलरेडी धेरै टाइम लिइसकेँ जस्तो लागेको छ। मेरो टाइम सायद घटिसक्यो भने एक्सक्युज गर्छु म, किनभने यो हजुरहरूलाई अहिलेको यो विषय यो प्लेटफर्ममा बुझाउन जरुरी छ भन्ने मलाई लागेको। किनभने हजुरहरू भनेको अघि नै भने सोसाइटीको पाइनियर हो। 231 जना देखिरहेको छु अहिले जोडिनु भएको। यहाँहरूले बुझिसकेपछि यो सबै समाजमा हजुर अलिक गर्न जाँदै गर्दा यो कुरा इम्प्लिमेन्टेसनको पार्ट हेरिदिनुहुन्छ। त्यस हिसाबले मैले अलिकति बढी टाइम दिएँ भने सरी त्यसको लागि। यो कन्ट्रिब्युसन कसरी कुन पार्टबाट जम्मा हुन्छ त भन्दा योगदानको रकम हेर्ने पहिले 67, रोजगारदाताबाट 20%। मैले योगदानकर्ताबाट जम्मा हुनेलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरेको छु अहिले सहजताको लागि। योगदानकर्ताबाट 10% भने र सामाजिक सुरक्षा कर बापतको 1%। यो कर ठ्याक्कै क्यालकुलेसनमा त्यो एमाउन्ट मात्रै नपुग्न पनि सक्छ है, तर सरदा बुझ्ने हिसाबले चाहिँ 4 किसिमले कन्ट्रिब्युसन आउने हो 4 ठाउँबाट। एउटा रोजगारदाताबाट 20%, एउटा योगदानकर्ताबाट 10%, अर्को सामाजिक सुरक्षा कर बापतको 1% र अर्को स्वैच्छिक रूपमा कन्ट्रिब्युसन गर्ने कसैले कन्ट्रिब्युट चाहन्छ भने त्यो। यसरी एसएसएफमा 4 किसिमले कन्ट्रिब्युसन आउने हो। 4 किसिमले आउने कन्ट्रिब्युसन मध्ये सामाजिक सुरक्षा कर बापतको 1% र योगदानकर्ताले जम्मा गरेको 10% मध्ये 1.67% डिडक्ट गरेर त्यो 1.67 र 1% गरेर जोड्दै गर्दा 2.67% बाट 3टा स्किम रहन गयो। एसएसएफले अघि मैले प्रिन्ट स्किमको विषयमा भनिसकेँ। स्किम 1, 2, 3 ले एसएसएफले धेरै ठुलो रेस्पोन्सिबिलिटी लिएको छ सोसाइटीको। त्यस हिसाबले 3टा स्किम रन गर्छ 2.67 को पार्टबाट। यो नन रिफन्डेबल हो, अघि नै भनिसकेँ। अब बाँकी रहेको 10% मध्ये
1.67 घटाउँदा 8.33% जम्मा भयो। त्यो 8.33% र स्वैच्छिक रूपमा जम्मा गरेको रकम र त्यसको अतिरिक्त अन्य अवकाश कोषबाट रकम जम्मा हुन्छ आउँछ भने त्यो समेत जम्मा गरेर अवकाश सुविधा योजनामा जम्मा हुन्छ र अवकाश सुविधा योजनामा जम्मा भएको रकम चाहिँ प्रतिफल सहित रिटायर हुँदै गर्दा अथवा चाहिँ उसको डेथ हुँदा चाहिँ अवकाश हुँदा वा रोजगारीको अन्त्य हुँदा वा मृत्यु हुँदा पनि भन्दा हुन्छ उसको परिवारले चाहिँ एकमुष्ट रूपमा यो रिटायरमेन्ट अवकाश सुविधा योजनाको पैसा पाउने हो। जहिले पनि पाउने कुरा हो। अब यता अर्को पाटोबाट हेर्दै गर्दा रोजगारदाताले जम्मा गरिदिने हो 20%। त्यही रोजगारदाताले जम्मा गरिदिएको पैसाबाट रोजगारदातालाई जम्मा गर्न श्रम महेन्द्र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले बाध्य बनायो। त्यही रोजगारदाताले जम्मा गरिदिएको 20% पेन्सन स्किम क्यारी गर्ने हो। एसएसएफ अतिरिक्त कन्ट्रिब्युटरलाई एडिसनल बर्डन गराएर मेरो पैसा होल्ड गरिदियो भन्नु जरुरी छ जस्तो लाग्दैन मलाई। रोजगारदाताले 20% जम्मा गरिदिएको छ, त्यही पैसाबाट लाइफ टाइम तपाईँको 60 वर्षपछिको लाइफ टाइम पेन्सन दिने कुरा चाहिँ राज्यले म्यानेज गर्छु भन्ने हिसाबले एसएसएफले म्यानेज गर्न खोजेको हो। त्यही 20%बाट पेन्सन क्यारी गर्ने हो। त्यो 20% चाहिँ प्रतिफल सहित 60 वर्ष पुगेपछि डिभाइड बाई 160 गरेर लाइफ टाइम पेन्सन प्रोभाइड गर्छ। अब यसमा बीचमा चाहिँ अझ 78 असार मसान्तभित्र कन्ट्रिब्युसन स्टार्ट गर्नेहरूले त रोजगारदाताले जम्मा गरिदिएको 20% जुन पेन्सनमा जम्मा हुन्छ त्यो समेत अवकाश सुविधा योजनामा ट्रान्सफर गरेर निकालेर अवकाश हुँदै गर्दा लिएर जान पाउने व्यवस्था पनि छ र अवकाश सुविधा योजना जम्मा भएको रकमबाट 80% सापट्टि पाउने व्यवस्था पनि छ भनेर यो एउटा चार्टमा मात्र मैले प्रेजेन्ट गर्न खोजेको हो। अब मैले कर्जाको कुरा गरेँ, म सरदर मात्र जान्छु, अघि नै गरिसकेको छु। कर्जा कति पाइन्छ भन्दा विशेष सापट्टि अवकाश योजनामा जम्मा भएको रकमको 80%, घर कर्जा 75 लाख रुपियाँ म्याक्सिमम सिलिङ 75 लाख वा 15 वर्षको तलब वा 60 वर्ष पुग्न बाँकी अवधिको तलब मध्ये जुन कम हुन्छ त्यो बापतको घर कर्जा पाइन्छ। शैक्षिक कर्जा 35 लाखसम्म। दुईटा कुरा यसमा चाहिँ के छ भने घर कर्जा र शैक्षिक कर्जाको दुईटै लिमिट कसैले इन्टरटेन गर्न चाहन्छ भने 1 करोड भन्दा बढी नहुने गरी म्यानेज गरिएको छ। यो दुईटा विशेष सापट्टि 80% हो र घर कर्जा र शैक्षिक कर्जालाई चाहिँ एडिसनल कोल्याटर पनि चाहिन्छ। कोल्याटरले खामेसम्म पनि एडिसनल कोल्याटर चाहिन्छ। यति नै खालका कर्जा चाहिँ 36 महिनाको कन्ट्रिब्युसन गरिसकेपछि मात्रै पाउने व्यवस्था चाहिँ अहिले लगानी कार्यविधिले गरेको छ। यसमा हामीले ध्यान पुर्याएका छौँ। अब छिटै यसलाई अबको एमेन्डमेन्टहरू भयो भने यसलाई त्यो 36 महिनालाई विशेष सापट्टिको हकमा घटाउनुपर्छ भन्ने लागेको छ। अब अघि नै मैले मेरो प्रेजेन्टेसनको सन्दर्भमै धेरै कुरा गरिसकेका छु। यो दोस्रो संशोधनका मुख्य विषयहरू चाहिँ के हुन् त भन्ने कुरामा त्यही पनि सरसर्ती मैले नगरेका कुरालाई फोकस गर्नेछु, गरेका कुरालाई म स्किप गर्नेछु। वृद्ध अवस्था सुरक्षा योजनालाई टुक्र्याएर दुईटा पार्टमा ल्याइयो। एउटा पेन्सन स्किम, अर्को चाहिँ रिटायरमेन्ट स्किम 20% 8.3 अघि नै भनिसक्यो। 78 असारभित्र कन्ट्रिब्युसन स्टार्ट गर्नेहरूलाई चाहिँ अलि विशेष अपर्च्युनिटीको विशेष सुविधा प्राप्त भयो, अप्सन प्राप्त भयो। त्यो भनेको अवकाश हुँदा सबै रकम निकाल्न पाउने व्यवस्था भयो। अर्को चाहिँ सबै रकमबाट 80% सम्म सापट्टि हुने हो। अझ अर्को यहाँ के थप्न सकिन्छ भने 60 वर्षपछि उहाँले चाहिँ सबै पैसा निकालेर लिएर जान्छु भन्न पनि पाउनुभयो, पेन्सनमा जाने पनि अप्सन थपियो यो हिसाबले। अर्को स्वैच्छिक रूपमा जम्मा गर्न सक्ने कुरा मैले गरिसकेँ। एडिसनल कन्ट्रिब्युसन कसैले चाहिँ गर्न चाहनुहुन्छ भने पाइयो। अर्को चाहिँ मासिक अधिक पारिश्रमिक हुनेहरूको कुरा पनि मैले गरिसकेँ। यदि धेरै इन्कम हुनेवालाहरूले चाहिँ रिटायरमेन्ट स्किममा पैसा जम्मा गर्छु, पेन्सन स्किमको पार्ट पनि भन्नुभयो भने पाउने कुरा गरिसकेँ। अर्को पेन्सन गणनालाई 180 लाई घटाएर 160 बनाइएको हो। अर्को ट्रिटमेन्टको सन्दर्भमा प्रेग्नेन्सी पछिको 6 हप्तासम्मको पनि मातृत्व सुरक्षा योजना अन्तर्गत ट्रिटमेन्ट गर्ने गरी एडिसनल्ली स्किम एक्सपान्ड गरिएको छ। 60 वर्षपछि कसैले कन्ट्रिब्युसन गर्नुहुन्छ भने 28.33% पार्टै नै अवकाश सुविधा योजना जम्मा हुन्छ भन्दा यो अघि नै मैले भनिसकेँ। अनि अर्को एउटा यो 8को कुरा चाहिँ मैले गरेका थिइनँ जस्तो लाग्छ। स्थायीपूर्ण असक्षमता बापतको चाहिँ रकम के छ भने कार्यविधि संशोधन पूर्व कस्तो अवस्था थियो भने कोही पर्मानेन्ट डिजेबल हुनुभयो, कामका सिलसिला हुने, दुर्घटनाको कारणले भने उहाँलाई 60% रकम लाइफ टाइम डिजेबिलिटी पेन्सन प्रदान गर्ने त भनियो। तर कार्यविधिको दफा 12ले फेरि के भनेको थियो भने नेपाल सरकार तोकेको न्यूनतम पारिश्रमिकको 3 गुणा भन्दा बढी हुँदैन भनेर रेस्ट्रिक्ट गरिदिएको थियो। मानव कसै 1 लाखको स्यालेरी हुने व्यक्ति हुनुहुन्थ्यो भने उहाँको 60,000 पाउने एकातिर भनियो, अर्कातिर नेपाल सरकार त्यो न्यूनतम पारिश्रमिक अब अहिले भन्ने 15,000 पुगेको हिसाबले भने 15 त्यहाँ 45
45,000 भन्दा बढी हुँदैन भन्ने किसिमले रेस्ट्रिक्ट गरेको विषयलाई चाहिँ ओपन गरियो। त्यसलाई त्यो जति उहाँको न्यूनतम पारिश्रमिक छ, जति उहाँको पारिश्रमिकको बेसमा कन्ट्रिब्युसन भएको छ, न्यूनतम पारिश्रमिक चाहिँ त्यसको 60% नै पाउने गरी यो चाहिँ 3 गुणाको सीमा हटाएको कुरा हो यो भन्न खोजेको। अर्को निवृत्तिमा लिनेले पनि योगदान गरेर औषधि उपचारको सुविधा दिन सक्ने गरी व्यवस्था गरेका छ। यो मैले अघि नै भनिसकेँ। अब 10 नम्बर मुद्दामा यो विदेशी योगदानकर्ताको लागि एउटा नयाँ व्यवस्था थपिएको छ। त्यो भनेको यदि विदेशी कन्ट्रिब्युटर एसएसएफमा कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँको डेथ भयो भने उहाँको जम्मा भएको सबै पैसा फिर्ता दिनु छँदै थियो। उहाँको परिवारलाई मासिक रूपमा पेन्सन दिने कुरा चाहिँ विदेशीहरूलाई यहाँ एकाउन्ट खोलेर उहाँको स्पोर्ट्सले दिने कुरा एकदमै असहजता भयो। यो एकमुष्ट दिने व्यवस्था गर्नु पर्यो भन्ने उहाँहरूको सुझाव आएको थियो धेरै ठाउँबाट। त्यो हिसाबको सुझावलाई समेत सम्बोधन गरी यदि उहाँले चाहनुहुन्छ भने, अप्सनल हो, चाहनुहुन्छ भने उहाँको जम्मा भएको पैसा सँगसँगै थप 7 लाख रुपियाँ पनि एकमुष्ट रूपमा यो आश्रित परिवार सुविधा योजना अन्तर्गत आश्रित परिवारले सुविधा पाउने हुनुहुन्छ भने अन्तर्गत चाहिँ लिएर जाने पाउने गरी व्यवस्था गरिएको छ कार्यविधि संशोधन गरेर। अब यो कर छुटको कुरामा मैले अघि नै भने ट्याक्सेबल इन्कमको 1/3 वा 5 लाख मध्ये जुन कम हुन्छ त्यो रकम चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन जम्मा गर्दा छुट पाइन्छ। एकजनाले सोध्नु भएको थियो सामाजिक सुरक्षा कोषमा 5 लाख, अर्कातिर 3 लाख गरेर 8 लाख पाइन्छ कि? त्यस्तो होइन। मैले बुझेको चाहिँ म ट्याक्सको विज्ञ त होइन, यहाँहरूका अगाडि इन्द्रको अगाडि स्वर्गको बयान होला, यहाँहरूले जति बुझ्नु भएको छ त्यति मैले पक्कै बुझेको छैन। मैले जहाँसम्म बुझेको छु ट्याक्सको पार्टबाट हेर्ने हो भने यो के अरे उसमा पनि हेर्दै गर्दा आयकर नियमावलीको नियम 81 हेर्दै गर्दा पनि यो चाहिँ टोटल 5 लाख हो भन्ने मेरो बुझाइ छ। र यो सामाजिक सुरक्षा कर सामाजिक सुरक्षा कोषमा आइसकेपछि लाग्दैन यो करको दुईटा पार्टलाई। अब अर्को यो अन्तिम स्लाइड हो मेरो। अलिकति यहाँहरू को जुन यो यत्रो जमघट हुँदै गर्दा मैले अपर्च्युनिटी लिन खोजेँ के क्लियर गरौँ भने यो कानुनी व्यवस्था के छ त कोर्सको सन्दर्भमा नन कम्प्लायन्सको इस्युमा चाहिँ के गर्दै जान्छ भन्ने पनि क्वेसन छ यहाँहरूको। त्यो हिसाबले यो स्लाइड थप्न खोजे हो। र कोर्सले कानुनी व्यवस्थामा के छ र कसो गर्न सक्छ अब कोर्सले भन्ने कुरालाई थोरै वे फरवार्डको मात्रै कुरा गरेको, अझै त्यो ढङ्गले बुझाउन सहज होला भनेर। पहिलो कुरा त सामाजिक सुरक्षा योगदान आधारित सामाजिक सुरक्षा ऐन 2074 आयो र कार्यविधि लगायतका विभिन्न विषय बनेर 2075 साल मङ्सिर 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूले शुभारम्भ गर्नुभयो सामाजिक सुरक्षा कार्यक्रमलाई। र 2075 साल कार्तिक 26 गते नै नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न क्षेत्रका विभिन्न रोजगारदाताहरू सम्पूर्ण रोजगारदातालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणको लागि समय दिइएको थियो। त्यो समय दिइसकेपछि आफ्ना श्रमिकलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 19 र 20 को प्रावधान हेर्ने हो भने ऐन प्रारम्भ हुँदाका बखत स्थापना भएका संस्थाहरूले 6 महिनाभित्र, ऐन प्रारम्भ भइसकेपछि स्थापना भएका संस्थाहरूले 3 महिनाभित्र सामाजिक सुरक्षा कोषमा ल्याइसक्नुपर्ने, आफ्ना श्रमिकलाई ल्याइसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। अब त्यो 2075 कार्तिक 26 गतेको सूचना आइसकेपछि ती सबै समय टुङ्गिसकेपछि 2076 साउन 1 गतेदेखि चाहिँ सोसियल सेक्युरिटी फन्ड फङ्सनमै छ। 2076 साउन 1 गतेपछि पनि पटक पटक हामीले उहाँहरूलाई घचिघचाइराखेका छौँ सूचना जारी गरेर त्यो आउनु सामाजिक सुरक्षा कोषमा भनेर। र पछिल्लो चोटि 77 साल चैत्र 27 गते पनि यो कार्यविधि संशोधन गरिसकेपछि यस्तो यस्तो संशोधन आएको छ, यसले तपाईँहरूलाई मोर बेनिफिट हुनेछ। यो कार्यविधि संशोधनको बेनिफिट उपयोग गर्नलाई चाहिँ 78 साउनभित्र एउटा अप्सन छ। त्यस कारणले 78 साउनभित्र चाहिँ 78 असारभित्र, असार मसान्तभित्र एउटा अप्सन छ। 78 असार मसान्तभित्र कन्ट्रिब्युसन सुरु गर्ने गरी इनरोल भइसक्नुहोस् भनेर हामीले नोटिस जारी गरेका छौँ। अब त्यो नोटिस हामीलाई विश्वास छ त्यो अवधिभित्र सबैजना आउनुहुनेछ। तर यदि आउनु भएन भने कानुनमा के छ त नन कम्प्लायन्स पार्टमा भनेर पनि यहाँहरूले सोध्नु भएको हिसाबले भन्न खोजेको मैले। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 9 ले केही व्यवस्था गरेका छ। दफा 9 को उपदफा 1 ले चाहिँ के अरे 10% सम्म फाइन लगाएर कन्ट्रिब्युसन लिने एउटा पाटो कुरा गरेका छ। र 2 र 3 मा अरू पाटाहरू छन्। उपदफा 4 ले चाहिँ के भन्छ भने त्यहाँ विभिन्न खालका कन्ट्रिब्युसन एसएसएफमा आएन कुनै पनि कारणले एसएसएफमा कन्ट्रिब्युसन आएन भने चाहिँ बैंक खाता रोक्कादेखि उहाँहरूको पासपोर्ट रोक्कादेखि कम्पनी निलम्बनसम्मका पार्टीहरूमा एसएसएफ जान सक्ने गरी व्यवस्था छ। मैले ऐनको व्यवस्था मात्रै कुरा गर्न खोजेको।
त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 17 मा अर्को व्यवस्था छ। दफा 17 ले कोषले आदेश दिन सक्ने भन्छ। सूचीकरण हुनु भएन भने सूचीकरण हुनलाई आदेश दिन सक्ने व्यवस्था छ एउटा। र कोही कन्ट्रिब्युटर चाहिँ कुनै श्रमिक सामाजिक सुरक्षा कोषमा नआएका कारणले सामाजिक सुरक्षा कोषले दिने बराबरको सुविधाबाट वञ्चित भयो भने उसले निवेदन दिँदै गर्दा यही दफा 17 को उपदफा 1 को खण्ड ग बमोजिम चाहिँ सामाजिक सुरक्षा कोषले दिने बराबरको सबै सुविधा सम्बन्धित रोजगारदाताले दिने गरी सामाजिक सुरक्षा कोषले आदेश दिन सक्ने व्यवस्था छ। त्यही व्यवस्थालाई टेकेर ऐनको दफा 17 को उपदफा 1 को खण्ड ग बमोजिम हजुरहरूले अघि नाम लिनुभएका दुईटा बजारका प्रतिष्ठानहरू बैंकहरूलाई सामाजिक सुरक्षा कोषले आदेश दिएको हो। र यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 को नियम 12 पनि यसमा आकर्षित हुने हुँदा त्यो 12 ले चाहिँ सामाजिक सुरक्षा कोषले दिने बराबरको सबै सुविधा 3 महिनाभित्र भुक्तानी गर्न गरी आदेश दिनुपर्ने व्यवस्था गरेकोले गर्दा हामीले उहाँहरूको लाइफ एक्सपेक्टेन्सीलाई क्याल्कुलेट गरेर उहाँको एभरेज आयुलाई क्याल्कुलेट गरेर जसले सुविधा पाउने हो त्यो एकमुष्ट रकम चाहिँ 3 महिनाभित्र भुक्तानी दिनु भन्दा दुईटा प्रतिष्ठानहरूलाई दुईटा बैंकहरूलाई आदेश दिएका छौँ। विश्वास छ त्यो अवधिभित्र उहाँहरूले यदि त्यो रकम सम्बन्धित पक्षलाई भुक्तानी गर्नुहुन्छ। तर यदि भुक्तानी गर्नु भएन भने के छ भने ऐनको दफा 47 मा विभिन्न व्यवस्था छ त्यसमा कसुर गरेको मानिने भन्ने कुरा पनि छ। अर्को कुरा ऐनको दफा 50 मा हामीले हाल्ने मुद्दा सरकारवादी मुद्दा हुने कोषको मुद्दा चाहिँ सरकारवादी हुने कुरा स्पष्ट व्यवस्था छ। र अर्को कुरा ऐनको दफा 56 सरकार यदि ऐनको दफा 17 को उपदफा 1 मा हामीले आदेश दिने विषय छ। उपदफा 2 ले के भन्छ भने यो दफा उपदफा 1 को खण्ड ग बमोजिममा अस्ति हामीले दिए जस्तो आदेश दिएको अवधिभित्र यदि रोजगारदाताले रकम तिरेन भने उपदफा 2 ले चाहिँ त्यो सामाजिक सुरक्षा कोषले असुल गरेर सम्बन्धित पक्षलाई भुक्तानी दिनुपर्ने व्यवस्था छ। र सामाजिक सुरक्षा कोषले असुल गर्न चाहिँ ऐनको दफा 56 ले सरकारी बाँकी सरह असुल उपर गर्न सक्ने व्यवस्था गरेका छ। यो ऐनको व्यवस्था मात्रै यहाँहरूलाई गरे र मलाई लाग्छ मैले यहाँहरूका क्वेसनहरूलाई समेत एकचोटि सरेर हेरेको कारणले गर्दा यहाँहरूका क्वेसनहरू समेत केही सम्बोधन हुने गरी मैले प्रेजेन्टेसन गरेका छु। र यदि केही छुटेका छन् क्वेसन भने छलफल गरौँ भन्दै मेरो प्रेजेन्टेसन यही अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद रोहित सर। हामीलाई प्राप्त भएका क्वेसन्स पनि मैले सरलाई सेयर गरिसकेका कारणले पनि सरले धेरै क्वेसनहरू सहित सामाजिक सुरक्षा कोषको कार्यविधिको दोस्रो संशोधन सहित ओभरअल सामाजिक सुरक्षा कोषले कसरी काम गर्छ, यसका सुविधाहरू, यसका प्रोसिजरहरू के कस्ता हुन् भन्ने पार्टमा सरले विस्तृत रूपमा राखिदिनु भयो। यसको लागि सरलाई फेरि पनि धन्यवाद गर्दछौँ। अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार हाम्रो दोस्रो पार्टमा प्रश्नोत्तर भनेर राखेका छौँ। कार्यविधिसँग सम्बन्धित सम्पूर्ण सोसियल सेक्युरिटी फन्डसँग सम्बन्धित हामीलाई च्याट बक्समा पनि धेरै क्वेसन आएका छन्। हामीलाई हाम्रो गुगल सिटमा प्राप्त भएको क्वेसनहरू पनि हामीले कम्पाइल गरेका छौँ। म यो हाम्रो कार्यक्रम ओपन फ्लोर डिस्कसन भएको कारणले जुममा कनेक्ट भएको हाम्रो सम्पूर्ण साथीहरूले यदि कुनै क्वेसनहरू छ, तपाईँलाई स्पेसिफिक क्वेसनहरू राख्न खोज्नु भएको छ भने रेज ह्यान्ड गर्नुभयो भने तपाईँहरूलाई हामी क्वेसन राख्ने अप्सन पनि दिन्छौँ। म अर्ली स्टेजमा यो क्वेसन एन्सरकै पार्टमा हामीले कम्पाइल गरेको क्वेसनहरूको अलिकति समराइज भर्जनको हिसाबले म सेयर गर्दै सरसँग थोरै छलफल गर्न पनि चाहन्छु। सर्वप्रथम त म रजिस्ट्रेसनसँग रिलेटेड हाम्रो यो सोसियल सेक्युरिटी फन्डलाई हामीले हाम्रो अस्ति लेटेस्ट नोटिस आएको 77/12/27 मा आएको नोटिस अनुसार चाहिँ हामीले 78 असाढसम्म चाहिँ हामीले कम्पनीहरू सबै दर्ता गरिसक्नुपर्छ भन्ने टाइपमा धेरै क्वेसनहरू आएका छन्। अब यो डेडलाइन पनि एक्सटेन्ड हुन्छ कि हुँदैन, किन हामीले विगतमा धेरै नोटिसहरू आइसकेका र त्यो नोटिसहरूलाई डेडलाइन एक्सटेन्ड गरिरहेको अवस्था पनि एउटा छ। अब डेडलाइन एक्सटेन्सन हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। अब नन कम्प्लायन्ससँग रिलेटेड कुराहरू सरले राखि पनि सक्नु भएको छ, यसमा फेरि फर्दर राख्नुपर्ने कुरा पनि भएन। अनि सबै प्राइभेट अर्गनाइजेसनहरू नै रजिस्टर हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि क्लियर नै छ। हामी सबै रजिस्टर हुनुपर्छ भन्ने पार्टमै छौँ। पार्ट टाइम वर्करलाई कसरी के कस्तो गर्ने व्यवस्था भन्ने कुरा छ, त्यो पार्टहरूमा पनि हामीले केही छलफल गरिसकेका छौँ, छलफल अझै गर्नुपर्ने हुन पनि सक्छ। त्यस्तै नन प्रफिट अर्गनाइजेसनहरूमा चाहिँ कतिको एप्लिकेबल छ अथवा बायोलेटरल प्रोजेक्टहरूमा चाहिँ यो हाम्रो
रजिस्ट्रेसन कति कम्पलसरी छ भन्ने पार्टहरू पनि छ। अनि फाइन पेनाल्टीहरूको बारेमा हामीले त्यति धेरै रिसर्च गर्नुपर्ने, एउटा रजिस्ट्रेसनसँग रिलेटेड रह्यो सरले। सर हुन्छ मधुजी, यो स्क्रिन मलाई सेयरै गरेर राख्नुहोस्, मलाई सजिलो हुन्छ त्यसो गर्दा। धन्यवाद यहाँहरूको क्वेसनको लागि। पहिलो कुरा, यो डेडलाइन एक्सटेन्ड हुन्छ कि हुँदैन भन्ने कुरामा मैले सठिक जवाफ दिनुपर्दा हुँदैन, किनभने यसमा बाध्यता छन्। कार्यविधि संशोधन गरेर यो 78 असारको डेडलाइन लिएर आएको हो र यो डेडलाइन एक्सटेन्ड गर्न कार्यविधि नै संशोधन गर्नुपर्छ। कार्यविधि संशोधन गर्ने प्रोसिड्युर त्यति सजिलो छैन। मैले हजुरलाई भने यो हामीले धेरै करिब झन्डै 6-7 महिना 1 वर्षको प्रयासपछि कार्यविधि यो रूपमा लिएर आएका हौँ। अब यो हामीलाई पनि फिल भएको छ, यो पेन्डेमिकको सिचुएसन छ, यो नर्मल सिचुएसन होइन, यो बेला केही गर्न पाए हुन्थ्यो भनेर। तर यो सजिलो विषय छैन र यो सम्भव देख्दिनँ म। मैले बुझ्दा यो 78 असारको डेडलाइन एक्सटेन्ड हुँदैन र 78 असारको डेडलाइन एक्सटेन्ड नहुँदै गर्दा अप्ठ्यारो केही छ कि भन्ने यहाँहरूको लाग्ला। अप्ठ्यारो केही छैन, किनभने हामी सबै अनलाइन बेसिसमा हो। इनरोल गर्ने डिसिजन कसैले आज गर्नुभयो भने एसएसएफले सपोर्ट गर्छ। उहाँहरूलाई 7 दिनभित्र इनरोल गरेर कन्ट्रिब्युसन स्टार्ट गर्ने जति स्टाफ भए पनि त्यो एसएसएफले गराउँछ। तपाईँ कुनै पनि कम्पनी जतिसुकै स्टाफ भए पनि हामीसँग एक्सेल फर्मेट छ, हामीसँग सर्टली इनरोल गराउन सक्ने प्रोसिड्युरहरू छ। त्यो किसिमले हामी कुनै पनि कम्पनीको स्टाफलाई उहाँहरूले पनि इन्भल्भमेन्ट चाहिँ हुनु पर्यो। केही बेसिक इन्फर्मेसनहरू दिने कुरामा इन्भल्भ हुनुहुन्छ भने एसएसएफले सपोर्ट गर्न तयार छ। 78 असारको टाइम अझै पर्फेक्ट हो, अझै समय छ। त्यो हिसाबले यदि इनरोलमेन्टलाई चाहिँ एक्सटेन्ड गर्नलाई सबै अनलाइन हो। हामी कम्पनी रजिस्टर अनलाइन हो, स्टाफ रजिस्टर अनलाइन हो, कन्ट्रिब्युसन कलेक्सन अनलाइन हो। त्यसैले यसलाई त्यति टाइम लाग्दैन। अझै पनि हुने हो भने पछिल्लो चरणमा चाहिँ विभिन्न ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ एकदमै उहाँहरू कन्ट्रिब्युसन नै जेठैदेखि स्टार्ट गर्ने गरी नै इनरोलमेन्टमा लाग्नु भएको छ। मलाई लाग्छ 78 असारभित्र सबै आउनुहुन्छ, त्यो उहाँहरू भ्याउनुहुन्छ। मैले यो इनरोलमेन्टको पार्टमा डेडलाइनको विषयमा यहाँ भने एउटा यहाँ मलाई भन्नुपर्ने जरुरी जस्तो लागेको चाहिँ के लाग्यो भने जुन पार्ट टाइम वर्करहरूको कुरा गर्नुभएको छ, खासमा ऐनको पार्टबाट हेर्ने हो भने श्रम ऐनको दफा 10ले चाहिँ विभिन्न 5वटा क्याटेगोरीको श्रमिकहरू परिभाषित गरेका छ। श्रम ऐन जहाँ आकर्षक हुन्छ त्यहाँ सामाजिक सुरक्षाको आकर्षक हुन्छ। यो फर्मल सेक्टरका लागि अहिले हामीले कार्यविधि लिएर आएको हौँ र सोसियल सेक्युरिटी निजी र सङ्गठित सेक्टरको लागि अहिले आएको कार्यविधि अनुसार सबैलाई अनिवार्य छ। अब छिटै हामी इन्फर्मल सेक्टर र सेल्फ इम्प्लोइड सेक्टरलाई एउटा कार्यविधि ड्राफ्ट गर्ने प्रोसिड्युरमा छौँ। बोर्ड लेभलकै कमिटी बनाएको छ र त्यो लेभलमा होमवर्क भइरहेको छ। त्यो लेभलमा होमवर्क भएर इन्फर्मल सेक्टर र सेल्फ इम्प्लोइड सेक्टरलाई पनि लिएर आउँछौँ। त्यसले पनि कतिपय यी यस्तासँग रहेका इस्युहरू सम्बोधन हुन्छ। त्यसको सँगसँगै हामीले यो कार्यविधिसँग रिलेटेड भएर एउटा एसओपी पनि ड्राफ्ट गर्ने गरी कमिटी नै बनाएको छ बोर्ड लेभलमा। त्यो एसओपीले पनि केही क्लियरिफाई गर्छ यो पार्ट टाइमहरूलाई, अर्थात् चाहिँ टाइम बेसका वर्करहरूलाई कसरी सुविधा प्रोभाइड गर्ने भनेर क्लियरिफाई गर्छ। अहिले चाहिँ रेगुलर बेसलाई नै कार्यविधिले ऐनले अलि बढी फोकस गरेको कारणले गर्दा कम्तीमा नेपाल सरकारको न्यूनतम आधारभूत पारिश्रमिक भन्दा बढी हुने गरी स्यालेरी प्रोभाइड गर्नुभएको छ भने रेगुलर बेसमा इनरोल गरेर कन्ट्रिब्युसन स्टार्ट गरौँ। छैन भनेदेखि हामी छिटै त्यस विषयमा इन्फर्मल सेक्टर र सेल्फ इम्प्लोइड सँगसँगै एसओपी मार्फत चाहिँ केही सम्बोधन गर्छौँ। अर्को फाइन र पेनाल्टीको कुरा यहाँहरूले जुन गर्नुभएको छ त्यसको सङ्केत त देखिसक्नु भएको छ। सम्पूर्ण दायित्व रोजगारदाताको। अहिले त ब्याङ्कलाई अलिकति उहाँहरूलाई एउटा राम्रै इस्टाब्लिस अर्गनाइजेसनहरू हुँदा ब्याङ्किङ सेक्टरलाई त्यति सहजता नहोला, तर एउटा सामान्य कम्पनीले चाहिँ 1.5 करोड 2 करोडको पैसा भुक्तानी गर्नुपर्ने कन्ट्रिब्युटरलाई त्यो खालको रेस्पोन्सिबिलिटी हुँदा कति गाह्रो होला, त्यो आफ्नो ठाउँको कुरा छ। त्यो उहाँहरूले बुझ्ने कुरा हो। त्यस्तो खालको नन कम्प्लायन्स बोकेरै बसिरहने हो कि त्यो आफूसँग त्यस्तो खालको रेस्पोन्सिबिलिटी आफूसँगै बोकेर बस्ने हो कि एसएसएफलाई ट्रान्सफर गर्ने? यो त तपाईँहरूको भारी हामीलाई दिनुहोस्, हामी बोक्न तयार छौँ भनेर हामी तयार छौँ। एसएसएफ कार्यविधिहरू सबै लिएर आएका छौँ। अब उहाँहरू भारी आफै बोक्छु भन्नुहुन्छ कि एसएसएफलाई बिसाउनुहुन्छ, उहाँहरूको कुरा हो होइन एउटा कुरा। र यदि योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 9को उपदफा 1ले चाहिँ 10% फाइन लगाउन सक्ने व्यवस्था छ। कन्ट्रिब्युसन चाहिँ त्यो चाहिँ यदि एसएसएफले लगाउन सक्छ।
धन्यवाद रोहित सर। रजिस्ट्रेसन सँगसँगै यो फाइन पेनाल्टी अलिकति अब सामाजिक सुरक्षा कोषले राम्रै नाम चलेको प्रतिष्ठान अथवा डाइरेक्टली भन्दा ब्याङ्किङ इन्स्टिट्युसनहरूलाई पेनाल्टी नै इम्पोज गरेपछि आए पनि हो नआए हामी फाइन पनि लगाउँछौँ है भनेर तर्साउनु खोजे पनि हो कि भन्ने हिसाबले पनि मधुजी त्यसलाई त्यसरी नबुझौँ। के हो भने हामी कानुन कार्यान्वयन गर्ने निकाय हो, कानुन बनाउने पार्लियामेन्टले हो, कानुन नीति नियम बनाइदियो पार्लियामेन्टले, गभर्मेन्टले बनाइदियो, हामी इम्प्लिमेन्टेसन गर्ने हो। इम्प्लिमेन्टेसन गर्ने दायित्वबाट हामी विमुख हुनु त भएन नि त। हामी कानुन इम्प्लिमेन्टेसनको पार्टमा अगाडि बढ्या हो। यसको लागि तपाईँहरू सबैको चाहिँ साथ र सहयोग जरुरी छ। धन्यवाद धन्यवाद। अभियसली पनि हामी यो इम्प्लिमेन्टेसनकै पार्टबाट पनि अब रजिस्ट्रेसन कम्पलसरी हो है भन्ने म्यासेज पनि तपाईँहरूको अहिले तत्काल गरेको यो जुन कारबाही अथवा आदेशले त्यसलाई अझै महत्त्वका साथ अगाडि बढाएको छ। कम्प्लायन्स पनि हुँदो रहेछ हामीलाई भन्ने चाहिँ उहाँहरूलाई अलि उजागर भयो होला भन्ने लाग्छ। अब यसपछि म हाम्रो गुगल सिटमै भएका क्वेसनहरूको सेकेन्ड पार्टमा मैले अलिकति आफ्नो हिसाबले अन्डरस्ट्यान्डिङ राखेको बेसमा चाहिँ कन्भर्जन एक्जिस्टिङ पिएफ सिआइटी इपिएफबाट चाहिँ कन्भर्जनसँग रिलेटेड क्वेसनहरू छ। म त्यो क्वेसनहरूलाई सर एकपल्ट राख्न खोजेँ। यसमा अलिकति हाम्रो सुदीप सरले राख्नु भएको क्वेसनलाई मैले अलिकति टेकअप गर्न खोजेँ। जस्तै एक्जिस्टिङ इम्प्लोइ प्रोभिडेन्ट फन्ड र सिआइटीमा भएका लोनहरूको स्किमहरूमा जसको हाउसिङ लोनहरू एजुकेसन लोनहरू कन्टिन्यू चलिरहेछ भने त्यसलाई स्वाप कसरी गर्ने होला हैन? लोन स्वापको अप्सनहरू आउँछ कि आउँदैन? किन हामीले फेसिलिटीहरू त हाउसिङको एजुकेसनको अलमोस्ट सबै सिमिलर टाइपको फेसिलिटीहरू आइसकेको छ। 36 महिनाको कन्ट्रिब्युसनको प्रावधान राखे तापनि लगभग हामीसँग सुविधाहरू स्किमहरू सबै सेम नै छ। अब जुन पुरानो अर्गनाइजेसनहरू छ त्यसबाट नयाँ अर्गनाइजेसन अब आउनु पर्ने पार्टहरू भनेको हामी जो इपिएफमा कन्ट्रिब्युट गरिरहेको थियौँ अब एसएसएफमा कन्ट्रिब्युट गर्नु पर्यो। सँगसँगै त्यसमा भएका लोन स्वाइपको कुराहरू पनि आउला। त्यस्तै गरी एउटा अर्को क्वेसन आएको छ किनकि हामी सामाजिक सुरक्षा कोषमा अहिले पनि सरकारी कर्मचारीहरूलाई कन्ट्रिब्युट गर्नलाई कम्पलसरी नराखेको, सरकारी कर्मचारीहरू इम्प्लोइ प्रोभिडेन्ट फन्डमै भएको र सरकारी व्यवस्था अनुसार नै उता भएको भएर कुनै सरकारी कर्मचारीहरू केसमा जस्तै मलाई करेन्टली आइएम वर्किङ एट द ए क्लास ब्याङ्क लिमिटेड र एनआरएफमा सिफ्ट गरिरहेको छ भने के हुन्छ होला भन्ने क्वेसनहरू पनि छ। यो पार्टमा सरले अलिकति क्लियरिफाई गर्नुपर्छ कि जस्तो लाग्यो मलाई। हुन्छ, एकदम राम्रो क्वेसन गर्नुभयो। यो पार्टमा चाहिँ यहाँहरूको जुन कन्सन्ट्रेसन छ यो एकदमै जायज कुरा हो। म क्लियर गर्ने प्रयास गर्नेछु मेरो पार्टबाट। मैले सकिनँ भने डाइरेक्टर सरले यसमा सपोर्ट गर्नुहुनेछ। एउटा कुरो के भने सामाजिक सुरक्षा कोषको लगानी कार्यविधि 2077 मङ्सिर 10 गते मन्त्री परिषद स्वीकृत भएर आइसकेको छ। त्यो कार्यविधिले स्पष्ट रूपमा होम लोन एजुकेसन लोन लगायतका लोनको कुरा पनि बोलेको छ, विशेष सापटीका कुरा पनि बोलेको छ। तर अब यहाँ इस्यु के हो भने त्यही कार्यविधिमै हजुरले हेर्नु भने लोन स्याप गर्न पाउने व्यवस्था पनि गरिएको छ। त्यसैले सिआइटी इपिएफ लगायतका एक्जिस्टिङ इन्स्टिट्युसनहरूमा कसैको लोन छ र त्यो लोन चाहिँ जस्ताको तस्तै उताको डिपोजिट एमाउन्ट सहित एसएसएफमा ल्याउनु स्वाइप गरेर ल्याउनु हुन्छ भने एसएसएफलाई प्रब्लम छैन। 36 महिना कन्ट्रिब्युसन पर्खिनु पर्दैन, जस्ताको तस्तै तत्कालै लोन स्वाइप गर्न पाइन्छ, स्वाइप गर्न मिल्छ। तर यहीँनेरि जे समस्या छ समस्या पनि राख्नुपर्छ। सिआइटी र इपिएफ जस्ता संस्थाहरूलाई पनि उहाँहरूको कानुनले गाइडेन्स गर्ने हो। सञ्चय कोष ऐन 2019 सालमा आयो, के अरे नागरिक लयन कोष ऐन 2047 सालमा आयो, जबकि सामाजिक सुरक्षा कोष ऐन 2074 मा आयो। पछि आएको सामाजिक सुरक्षा कोष ऐनले त सामाजिक सुरक्षा कोषमै ल्याउनुपर्छ भन्ने कुरा गर्यो। तर उहाँहरू कहाँ भएको जुन पैसा ट्रान्सफर गर्नको लागि चाहिँ दुईटा मात्रै प्रावधान छ उहाँहरूको। एउटा कि डेथ हुनु पर्यो कि जागिरको अवकाश हुनु पर्यो। त्यो दुईटै भएको अवस्था होइन अहिले। यो ट्रान्सफर यता गर्दाखेरि उहाँहरूलाई कानुनी केही जटिलता भएको कारणले गर्दा यो कसरी गर्ने होला भन्ने रकम ट्रान्सफर सहित आउनु पर्यो लोन स्वाइप गर्नलाई। ट्रान्सफर सहित आउनको लागि केही समस्या भएको कारणले गर्दा हजुरको जानकारीको लागि सम्मान्य के अरे सचिवज्यूको श्रीमान अर्थ सचिवज्यूको संयोजकत्वमै तीनटै संस्थाका प्रमुखहरू रहेको एउटा समिति बनाएको छ। त्यसमा होमवर्क भइरहेको छ। छिटै नै यो खालका समस्याहरू
रकम ट्रान्सफरका सन्दर्भमा रहेका समस्याहरूका विषयमा सम्बोधन होला यो किसिमले होमवर्क भएको छ भन्ने मेरो बुझाइ हो र यो सोलुसन हुन्छ छिटै। तर हजुरलाई के चाहिँ म अनुरोध गर्छु फेरि यहाँ यो विषयमा एउटा जोड्छु भनेदेखि त्यहाँ जम्मा गरेको पैसा यता ट्रान्सफर नहुँदै गर्दा त्यति वरि चाहिँ किन हुनु पर्दैन भने इपिएफले तपाईको त्यहाँ जम्मा भएको पैसाको कन्ट्रिब्युसन गर्न छोडेको 6 वर्षसम्म इन्ट्रेस्ट दिन्छ। सिआइटीले तपाईको जम्मा गरुन्जेलसम्म इन्ट्रेस्ट दिन्छ। इन्ट्रेस्ट दिइसकेपछि तपाईको त्यसैको बेसमा चाहिँ लोन लिनुभएको हो त्यसलाई त्यहाँ म्यानेज गर्दै गर्नलाई त्यो त्यही छ। यहाँबाट यहीँकोबाट कन्ट्रिब्युसन नयाँ सुरु गरेर गर्नलाई पनि त्यति समस्या हुँदैन। हामीले यो प्रब्लम सल्भ गर्नको लागि त्यत्रो 6 वर्ष लाग्छ भन्ने पनि लाग्दैन। त्यतिन्जेलसम्म यो प्रब्लम सल्भ हुन्छ। तत्कालका लागि चाहिँ केही समय जुन जहाँ छ त्यो त्यही छोड्नुपर्ने विकल्प देखाएको छु मैले यो लोनको सन्दर्भमा। अर्को एउटा हजुरले यहाँ जोड्नु भएको जुन क्वेसन छ जुन सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आउने वा नआउने भनेर मैले फेरि पनि म जोड्छु। मैले सुरुमा गरेका थिएँ सामाजिक सुरक्षा कोषले चाहिँ श्रम ऐनको परिच्छेद 10 दफा 52 देखि दफा 56 सम्मको विषय क्यारी गरेका हो। श्रम ऐन जहाँ आकर्षित हुन्छ सामाजिक सुरक्षा कोष त्यहाँ आकर्षित हुन्छ। सामाजिक सुरक्षा ऐन त्यहाँ आकर्षित हुन्छ। श्रम ऐनको दफा 180 ले श्रम ऐन लागू नहुने क्षेत्रहरूका रूपमा स्पष्ट सरकारी संस्थानहरू, सरकारी कर्मचारीहरू, निजामती सेना प्रहरीहरू चाहिँ श्रम ऐन आकर्षित हुँदैन है भनेर श्रम ऐनको दफा 180 ले नि यो ऐन लागू नहुने क्षेत्रका रूपमा डिफाइन गरेको कारणले गर्दा सरकारी कर्मचारीहरू, सरकारी संस्थानका कर्मचारीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आउन कम्पलसरी छैन। तर श्रम ऐनको पार्ट हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 21 हेर्नु हो भने सरकारी कोषबाट पारिश्रमिक खाने अथवा सरकारी कर्मचारीलाई सरकारले निर्णय गर्यो भने सामाजिक सुरक्षा कोषमा ल्याउन सक्छ। त्यही प्रावधान टेकेर हामी सरकारी कोषबाट पारिश्रमिक खाने सामाजिक सुरक्षा कोषका कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमै जाने अन्तिम तयारीमा छौँ। त्यो प्रावधान त्यो चाहिँ क्याबिनेटले डिसिजन गर्नुपर्छ। अहिलेसम्म सरकारी कोषबाट पारिश्रमिक खाने कर्मचारीहरूलाई सरकारले करार र पारिश्रमिकका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउने भनेर गत वर्षको बजेटमै डिक्लेयर गरिसकेको छ। त्यसको लागि पनि अन्तिम होमवर्क हुँदैछ, भइरहेको छ। सरकारी कोषबाट पारिश्रमिक खाने कर्मचारीहरूलाई पनि ल्याउने गरी छ। अब यो एउटा इस्यु चाहिँ यहाँहरूले उठाउनु भएको कुरो अहिले तत्काल हाम्रो कार्यविधिले पाटोबाट हेर्ने हो भने अहिले प्राइभेट सेक्टरमा काम गरिरहेको मान्छे गभर्मेन्ट सेक्टरमा गयो, त्यही त हो अहिले हजुरले उठाउनु भएको कुरा। त्यो सेक्टरमा गयो भने अवकाश सुविधा योजना अन्तर्गतको सम्पूर्ण पैसा उसले लिएर जान पाइहाल्यो, अवकाश सुविधा योजनामा जम्मा भएको पैसा। बाँकी पेन्सन स्किमको पैसा, निवृत्तिभरण सुविधा योजनाको पैसा चाहिँ जसरी सञ्चय कोषमा जम्मा भएको पैसा यता ल्याउनलाई अप्ठ्यारो छ, त्यसै गरी त्यो पैसा उता पठाउनलाई हामीलाई केही कानुनी अप्ठ्यारो छ। त्यो जुन समिति बनाएको छ अर्थ सचिवज्यूको संयोजकत्वमा, त्यो समितिले यस विषयमा समेत एउटा क्लियर डिमार्केसन ल्याउला, त्यसपछि सहजता हुन्छ। मैले यस विषयमा यहाँले यो क्याटेगोरीसँग सम्बन्धित विषयमा राखेँ कुरा जस्तो लाग्छ। केही छुटेको छु भने प्लिज मधुजी। धन्यवाद सर। हामीले मोरलस ओभरअल सबै क्वेसनहरू कभर पनि गरिसकेका छौँ। मलाई यसमा अझै आफ्नो व्यक्तिगत एउटा जिज्ञासा पनि छ। लास्ट इयरको बजेटबाट सरकारी कर्मचारी करारकोहरू लिएर आउने भन्ने प्रक्रिया सरकारी अब मन्त्रीको बजेटबाटै माननीय मन्त्रीज्यूले नै डिक्लेयर गरेको कुरा हो। तर 1 वर्षसम्म पनि नआइसक्नुको कारण चाहिँ के थियो? त्यसको कारण मलाई थाहा छ। मलाई किनभने म पनि त्यो करार र पारिश्रमिकलाई सामाजिक सुरक्षा कोषमा ल्याउनलाई मन्त्रालय स्तरमा एउटा समिति बनाएको, त्यो समितिको सदस्य म पनि हो, मन्त्रालयको सहसचिवजीको संयोजक समिति भने। त्यस कारणले यस विषयमा मलाई धेरै नलेज छ। किनभने अब हाम्रो नेपालको डाटाबेस हजुरलाई क्लियर थाहा छ, कति करारका कर्मचारी छन् भन्ने नै सरकारसँग डेटा छैन। देशभरि काम गरेका करारका कर्मचारी कति छन् भन्ने डेटाबेसका आधारमा डिसिजन गर्नु पर्दैन। कम्तीमा 20% रकम त छुट्याउनु पर्यो नि सरकारले। त्यसका लागि नै हामी लामो समय लगायौँ। अब हामीले डेटा पनि जमुनादेखि मागेको मन्त्रालय थ्रुबाट धेरै स्थानीय निकायहरूले डेटा पठाइसक्नु भएको छ। 31,500 भन्दा बढी स्थानीय निकायमा र 10,000 भन्दा बढी चाहिँ सङ्घीय निकायमा सङ्घीय कार्यालयहरूमा रहेको कुरा डेटा आइसकेको छ। अब यो हिसाबले चाहिँ छिट्टै नै उहाँहरूको कन्ट्रिब्युसनै सुरु हुने फेजमा गइसक्नु भएको छ। यो डेटा नप्राप्त नभएका कारणले ढिलो भयो।
यसको अरू कुनै सरकारको नियत खराब अर्थात् त्यो मकसद खराब त्यो नआउने भन्ने कुराले नै होइन। यसमा डेटा नै हामीसँग एकुरेट डेटा नभएको कारणले बजेट त छुट्याउनु पर्यो नि त सरकारले। यो प्रसङ्ग मैले जोड्न खोजेँ किन यो सामाजिक सुरक्षासँग हामीले धेरै प्रोग्रामहरू पनि गर्यौँ। म आफै व्यक्तिगत हिसाबले पनि धेरै ठाउँ डिस्कसनहरू गरिराख्दाखेरि हामीलाई जति बेला सामाजिक सुरक्षा कोष आयो र यो लागू गर्दै थियौँ त्यति बेलाको सबैभन्दा टट्का क्वेसन अथवा नराम्रो क्वेसन भनौँ न, मैले नराम्रो क्वेसन नै भन्छु, यो त सरकारले सबै पैसा उठाएर ट्याक्सकै जसै हिसाबले पैसा उठायो, यसबाट बेनिफिट एस्योर पनि छैन, अनि यो पैसा त सबै प्राइभेट सेक्टरको मात्रै, किन गभर्मेन्टलाई इम्प्लोयरलाई राखेको छैन। प्राइभेट सेक्टरबाट पैसा उठाउने यो कर जस्तै गरी उठाउने हो, 60 वर्षपछि कसरी पैसा पाइहाल्ला अथवा नपाइहाल्ला, त्यो हिसाबबाट पनि क्वेसन आउँथ्यो। यो बिचमा अब दोस्रो संशोधन पनि आयो, 60 वर्षको त्यो क्वेसन छैन होला है मलाई। अझै पनि कन्फ्युजन के छ भने नि, मैले अघि जोडेको क्वेसन किनभने सरकारको कर्मचारीहरू ल्याउन त 1 वर्ष लागिरहेछ भने प्राइभेट सेक्टरलाई किन घचघचाइरहेको? प्राइभेट सेक्टरलाई अहिले अलरेडी कर्मचारी सञ्चय कोष छँदैछ, सामाजिक सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि छँदैछ, सरकारलाई फन्ड चाहिएर नै घचघचाइरहेको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको, अझै पनि आइरहेको छ होइन। सरकारलाई फन्डको कमी छैन। सरकारले एउटा कुरा हजुरलाई एकदम सामाजिक सुरक्षा ऐनको दफा 12 हेर्नु होला। यो फन्ड एउटा एकाउन्टबाट अर्को एकाउन्टमा लान पाइँदैन। सरकारले लाने कुरा त यो परिकल्पनै नगरौँ होइन, किनभने हामीले बुझेको पार्ट पनि त्यही थियो। तर पनि जनमानसमा जति पनि मैले अझै क्लियर गरौँ हजुरको माध्यमबाट, म अझै क्लियर के गर्न चाहन्छु भने सरकारलाई फन्ड चाहिएर यो गर्ने भन्ने कुरै होइन। यो कन्ट्रिब्युटरको फन्डलाई यति सेक्योर गरिरहेको छ, एकचोटि ऐनको दफा 12 हेर्नलाई म अनुरोध गर्छु। अर्को कुरा चाहिँ अब सरकारीबाट आउनै 1 वर्ष लाग्यो हजुरले भन्नुभयो हो। 1 वर्षको फेरिमा हामी गरेका छौँ, डेटाको अभावका कारणले त्यो समय लागेको। अब यसलाई विश्वास गर्नु नगर्नु हजुरहरूको कुरा हो। म चाहिँ इन्भल्भ छु, मलाई थाहा छ, त्यस कारणले हाम्रो सरकारी डाटाबेसको पार्टका कुरामा मैले हजुरलाई क्लियर कुरा जे यथार्थ हो त्यो भने हो। तर प्राइभेट आउनको लागि त 75 कार्तिक 26 गते नोटिस गरेको, अहिलेसम्म त टाइम छ त 78 असार त अझै भनेका छौँ हामीले। 1 वर्ष होइन 2 वर्ष 2.5 वर्ष लाग्न आँट्यो प्राइभेट आउनु। धन्यवाद। अब यसमा कसैले क्वेसन जोड्न खोज्नु भएको थियो होला। मैले पहिला सर्वप्रथम त यो हाम्रो गुगल सिटबाट आएको क्वेसनहरूलाई ओभरअल कभर गरौँ र त्यसपछि फेरि ओपन डिस्कसन गरौँ भन्ने हिसाबले प्लानिङ गरायो भएर मैले बिचमा अरू कसैलाई इन्टरटेन नगरिकन सर र मैले लिस्ट गरेको क्वेसनहरू मात्र राखिरहेको छु। यसमा एसएसएफ बेनिफिटको बारेमा मैले फर्दर क्वेसनहरू एकपल्ट सरर राख्छु, तर राखिरहनु पर्ने जस्तो मैले देखेको छैन, किन धेरै कुराहरू हामीले धेरै डिस्कसन पनि गरिसक्यौँ। यसमा मैले अरू फ्लोरको क्वेसन सँगसँगै लिनेछु। यसमा हामीले लगभग कभर गरेकै क्वेसनहरू छ भन्ने हिसाबले आयो। ट्याक्सेसनको बारेमा पनि सरले क्लियर राखिसक्नु भएको छ। धेरै कुरा हामीले पनि बुझेका छौँ। 5 लाख प्लस 3 लाख होइन होला है भन्ने चाहिँ हामीले पनि बुझ्छौँ। अब रुल अनुसार मैले बुझेसम्म अनि 5 लाख र 3 लाखमा अलिकति कन्फ्युजन पनि छ। मैले पार्सल्ली सिआइटीमा इन्भेस्ट गरेका थिएँ अथवा इपिएफमा गरेका थिएँ, उताको 3 लाख अनि यताको 5 लाख भन्ने कुरा त्यो हिसाबले हामीले बुझेका छैनौँ, हामीले त्यसरी बुझ्दैनौँ जस्तो लाग्छ होइन। 5 लाख म्याक्सिमम हो यदि हामी सोसियल सेक्युरिटी फन्डमै रजिस्टर्ड छौँ भन्ने हिसाबले। यो सँगै मैले मेरो स्लाइड चाहिँ मैले स्टप गर्छु र यसपछि म परवेश आचार्यलाई हाम्रो च्याट बक्समा भएको क्वेसन र पार्टिसिपेन्ट्सहरूलाई रेज ह्यान्ड गरेर आफ्नो क्वेसनहरू राख्न दिन्छु। पहिला उत्सव बरालजीले क्वेसन राख्न खोज्नु भएको छ। उत्सवजीलाई म क्वेसन टेकअप गर्न आफ्नो क्वेसन राख्न भन्दै अनि यसपछिको फ्लोर चाहिँ म परवेश आचार्यलाई क्यारी अन गर्नको लागि ह्यान्ड ओभर गर्दछु। नमस्ते मधु सर, नमस्ते रोहित सर। मेरो 2-3टा क्वेसन छ, म सरसर टिप्टी पाइहालौँ। पहिलो त जुन हाम्रो सरले भन्नुभयो कि अवकाश सुविधामा 8.33मा हामीले निर्वृत्त पेन्सन पैसाको पनि एक्स्ट्रा पैसा राख्न सक्छौँ भनेर। तर कार्यविधि अनुसार त यदि मिनिमम रेम्युनरेसनको 3 टाइम्स भन्दा बढी रकम मात्र राख्न पाइने भन्ने छ। सानो इन्कम हुनेहरूलाई त 10% भन्दा बढी राख्नको लागि त फेरि पेन्सनतिरै जाने भयो, अवकाश त जान पाएन। एउटा त्यो कुरो। मलाई फेरि यो क्वेसन दोहोऱ्याइदिनु त प्लिज। जुन हामीले जस्तै नर्मल्ली मैले 10% पिएफको पैसा मेरो निर्योजन कोषमा जाने भयो। अब मैले मानौँ
अझै 10,000 20,000 थप्न चाहे भने त मलाई के चाहिँ रोकियो भन्दाखेरिमा आधारभूत पारिश्रमिक इन्टु 3 टाइम्स भयो भने मात्रै अवकाशमा जान पाइने, नत्र निर्विवेतनमै जाने भन्ने त्यो पोइन्ट मैले छ त्यहाँ। मैले यसलाई क्लियर गरिहालौँ ल, मेरो प्रेजेन्टेसनले यहाँहरूलाई कन्फ्युज भयो भने सरी, त्यसो भन्न खोजिया होइन हजुर। त्यो चाहिँ अप्सन हो। यदि कसै हाई इन्कम हुनेवालाहरूले चाहिँ उहाँले चाहन्छु म पेन्सनमा धेरै पैसा राख्दिनँ, अवकाश सुविधा योजनामा राख्छु भन्ने चाहनु भने न्यूनतम पारिश्रमिकको 3 गुणा भन्दा बढी चाहिँ अवकाश सुविधा योजनामा न्यूनतम पारिश्रमिक 3 गुणा चाहिँ पेन्सन स्किममै राख्नु पर्यो, बाँकी पैसा चाहिँ अवकाश सुविधा योजनामा जान पाउने हो। अब हजुरले भन्नुभएको कुरो चाहिँ कसैले एडिसनल कन्ट्रिब्युसनमा ट्याक्स सेभिङ प्रयोजनको लागि अरू प्रयोजनको लागि 20% भन्दा बढी जम्मा गर्छु भन्नुभयो भने पेन्सनमा चाहिँ पाइएन, अवकाश सुविधा योजनामा चाहिँ तपाईँले जति पनि पैसा जम्मा गर्न पाउनुहुन्छ। अहिले सिआइटी इपिएफ नभनौँ सिआइटी मोडलमा। अनि दोस्रो क्वेसन चाहिँ जुन हाम्रो यो 24 छ कार्यविधिको 24 नम्बरमा कि पेन्सन सुरु भइसकेपछि यदि योगदानकर्ताको मृत्यु भएमा उहाँको वाइफले चाहिँ यदि जबमा हुनुहुन्न भने 50% पाउने भन्ने कुरो छ, यदि जबमा हुनुहुन्छ भने त्यो 50% नपाउने भन्ने कुरो छ। यो भएपछि त उहाँको पैसा अलिक नआएको जस्तो देखिएन र? यदि जबमा हुनु, यसलाई म क्लियर गरौँ। पहिलो कुरा हजुरले पेन्सनसँग रिलेटेड इस्युलाई उठाउनु भएको हो। यही कुराहरू उठिराखेको कारणले गर्दा हामीले के गरेको भने 78 असारभन्दा अगाडि कन्ट्रिब्युसन स्टार्ट गर्ने अहिलेको एक्जिस्टिङ जेनेरेसन जसले खाइपाएको सुविधा घटाउन मिल्दैन, उहाँले चाहिँ त्यो पैसोलाई आफ्नो राइट्सको रूपमा इन्टरटेन गर्नु भएको छ। कन्ट्रिब्युटरले जम्मा गरेको पैसो पनि, किनभने सञ्चय कोष उपदानको के अरे ग्रेच्युटीको मोडलमा छौँ नि त हामी त, त्यस कारणले गर्दा उहाँले त्यो हिसाबले हेर्नुहुन्छ भने 60 वर्ष पर्खिनै पर्दैन, जागिर छोड्ने बित्तिकै सबै पैसा लिएर जानुहोस्। मलाई पेन्सन आकर्षक लागेन भने 60 वर्षपछि पनि सबै पैसा लिएर जान सक्नुहुन्छ। उहाँलाई त्यो यो विषयमा यो किसिमको बहसमा अल्झिन नि जरुरी छैन, किनभने अर्को रोजगारीमा हुनुहुन्छ भने उहाँको 50% पाइएन भन्ने कुरा एउटा पार्ट हो। दोस्रो कुरा नेपालीको एभरेज आयका हिसाबले हेर्ने हो हामीले, एज अ होल मार्केटमा इन्डिभिजुअल एजम्सन बेसमा हेर्नु भन्दा पनि एभरेज आयुको बेसमा हेर्ने हो भनेदेखि चाहिँ के अरे 71 वर्ष एभरेज आयु पुगिसकेको छ, 60-62 वर्षमै मरिन्छ, त्यसपछि स्पाउसमा जान्छ भन्ने एजम्सनको पार्टबाट पनि नहेरौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ खासमा पेन्सनलाई हामीले अगाडि बढाउने गर्दा हामीले चाहे जस्तो पेन्सनको मोडल भनेको डिफाइन्ड बेनिफिट मोडल हो। इन्टरनेसनलले पनि सोसियल सेक्युरिटीको पार्टमा चाहिँ डिफाइन्ड बेनिफिट मोडल पनि चलेको छ। अहिले हामीसँग पेन्सन रिलेटेड डाटा पनि नभएको र एक्चुअली सपोर्ट नगरेकोले त्यो हिसाबले हामी जान नसकेको हो। तर हजुरले भनेको 78 साउनदेखि कन्ट्रिब्युसन स्टार्ट गर्ने कन्ट्रिब्युटरले 15 वर्षको कन्ट्रिब्युसन नगर्दै गर्दा 60 वर्ष पुग्दाखेरि एकमुष्ट लिएर जान्छु भन्दा पनि पाउँछ। तर 15 वर्षभन्दा 60 वर्षको उमेर पुग्दै गर्दा 15 वर्षभन्दा बढी कन्ट्रिब्युसन हुने अवस्था आउनु भनेको 78 असार पछाडिको 15 वर्ष हो। त्यो 15 वर्षसम्म यो पेन्सनको अहिलेको एक्जिस्टिङ जे मोडल छ त्यसलाई चाहिँ अझै बेनिफिटेड हुने गरी फरक खालको मोडल पनि आउन सक्छ। त्यतिखेर हजुरले उठान गर्नुभएको विषय पनि सम्बोधन हुन सक्छ। तर अहिलेको एक्जिस्टिङ जुन जेनेरेसन छ उहाँहरूलाई यदि पेन्सन आकर्षक लाग्दैन भने त्यो इस्यु नै होइन, पैसा लिएर जान सक्नुहुन्छ। हुन्छ, थ्याङ्क यू। अनि अर्को चाहिँ यो कार्यविधिको 34 नम्बर जुन स्थगन गर्ने भन्ने छ, यसलाई चाहिँ अलिक क्लेरिफाई गरिदिनु। स्थगन भन्नाले कसो पैसा फ्रिज हुने हो कि यो पैसा नपाउने हो कि त्यस्तो? कार्यविधिको दफा 24 ले भनेको स्थगन गर्ने भनेको चाहिँ तपाईँको कुनै पनि स्किम 1, 2, 3 छ नि, हजुर, काबु बाहिरको परिस्थिति आएमा राज्यले कुनै पनि खालको दफा कार्यविधिको दफा 24 भन्ने हो र त्यो भनेको 34 हजुर 34 त्यही त 24 मा त प्रतिफलको कुरा छ भन्छु नि। कार्यविधिको दफा 34 ले भनेको स्थगनको कुरा चाहिँ के हो भने सामाजिक सुरक्षा निरन्तरता दिन नसकिने भएन, सुरक्षा योजना कुनैलाई स्किम 1, 2, 3 लाई निरन्तरता दिन नसकिने अवस्था आयो भने, कुनै पनि राज्यलाई थ्रेट हुने खालको विषय आयो भने यो स्किम 1, 2, 3 स्थगन हुन सक्ने कुरा गरे हो। तर त्यो उसको जम्मा भएको पैसै फिर्ता नहुने भन्ने त्यो 28.33% कै पार्टमा चाहिँ यो आकर्षित हुन्छ भन्ने कुरा होइन। यो चाहिँ किनभने तपाईँले यो दफा 34 लाई मात्रै निरपेक्ष ढङ्गले हेर्नु हुँदैन, सापेक्ष हिसाबले हेर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 62 पनि हेर्दिनु हजुरले। कुनै पनि स्किममा कन्ट्रिब्युसन पुगेन, कुनै पनि स्किममा चाहिँ मतलब एसएसपीले कलेक्ट गरेको कन्ट्रिब्युसन चाहिँ स्किम प्रोभाइड गर्नलाई चाहिँ पुगेन भने एउटा स्किम डिस्ट्रिब्युट हुने बित्तिकै राज्यले बेहोर्नुपर्छ भनेको छ। राज्यको दायित्व ऐनको दफा 62 ले।
राज्यको दायित्व हुने कुनै पनि विषयमा चाहिँ राज्यलाई थ्रेट गर्ने गरी प्लानिङले कुनै पनि एउटा सेक्टर लाग्यो भनेदेखि ती कुरालाई स्थगित गर्न सक्ने गरीको यस्ता खालका व्यवस्था हुन्छन्, त्यही खालको व्यवस्था राख्या हो। तर तपाईँलाई म के कुरा भनौँ भने हाम्रो कार्यविधिमा अर्थात् ऐनमा तपाईँले कतै हेर्नु भने महामारीको बेला त स्किम स्थगन गर्न सक्ने व्यवस्था छ। अहिले त महामारीको पनि महामारी हो, कोभिडको बेला हामी सबै भिक्टिमाइज भएका छौँ। यस्तो बेलामा त अब अरू इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गरेर म दिन्छु भने पैसा दिन सकेका छैन, तर एसएसएफले उल्टै चाहिँ कोभिडको कारणले बिरामी भएका मान्छेलाई ट्रिटमेन्ट गर्छु भन्दा आएको छ, स्थगित गरेका छ र कुनै स्किम स्थगित गरेका छ र कोभिडको कारणले डेथ भएका मान्छेलाई हामी दिन्छौँ स्किम भन्दा दिन सुरु पनि गरिसकेका छौँ। कतिपय डेथ भएका साथीहरूले पेन्सन सुरु गर्नुभएको छ, फ्यामिलीले स्थगित गरेका छ र अझ त्यसको अतिरिक्त राज्यको पार्टबाट राज्यको पर्सेप्सन के रहेछ हजुरले हेर्नु। गत साल कोभिडका बेला लकडाउन भएको बेला चाहिँ 4 महिनाको कन्ट्रिब्युसन राज्यले 31% कन्ट्रिब्युसन 1 अरब 3 करोड त राज्यले कन्ट्रिब्युट गरेका छ नि। सङ्केत देखिन्छ नि त राज्यको कुन किसिमको प्रायोरिटी छ एसएसएफ भन्दा। त्यसले स्थगित गर्ने सम्भावना छैन। अब राज्य नै टाटुटो कन्ट्री नै ब्याङ्क्रप्ट हुने खालको अवस्था आयो भने त राज्यले चाह्यो भने तपाईँ हाम्रो ब्याङ्कको एकाउन्टको पैसा त लिएर जान सक्ला एउटा डिसिजनले। अब त्यो खालको पर्सेप्सनका कुरा नगरौँ, अहिले देशै टाटपल्टीको अवस्था नभए यो स्थगित हुने कुरा चाहिँ सापेक्ष रूपमा हेरौँ। त्यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 62 सँग रिलेटेड छ। त्यो भनेको राज्यले दायित्व बिहोर्नु पर्ने कुरा चाहिँ एकदमै प्लानिङले राज्यलाई थ्रेट गर्ने गरी लुप होल्समा कार्यविधिको लुप होल्सभित्र भएर एकदम बढी क्लेमका पार्टीहरू भए एकदम असहजता खालका सिर्जना गर्ने गरी आए भनेको कुराका लागि राखेको हो सापेक्ष रूपमा। तर त्यो सम्भावना त्यति सजिलै यस अर्थ पनि देखिँदैन कि हाम्रो सामाजिक सुरक्षा कोषको बोर्डको संरचना चापटाइज छ। आइएलओको संरचना जस्तै छ ठ्याक्कै, रोजगारदाता, श्रमिक र योगदानकर्ताको प्रतिनिधित्व छ। अब श्रमिकको प्रतिनिधिले आफूमा श्रमिकले पाइरहेका सुविधाहरू स्थगित गर्न मान्ला र रोजगारदाताको प्रतिनिधिले आफ्ना कर्मचारीले पाइरहेको सुविधा स्थगित गर्न मान्ला र त्यहाँबाट डिसिजन नगरी यो सम्भव छैन। राज्यले मात्रै डिसिजन गर्दा हुन्छ र। त्यसकारणले यो तपाईँले परिकल्पना गर्नुभएको अथवा तपाईँलाई जुन डाउट लागेको कुरा ठिक हो, राख्नुभयो, क्लियर गर्ने मौका पाइयो, त्यो किसिमले आफ्नो ठाउँमा ठिक छ, तर त्यो सम्भावना छैन। थ्याङ्क यू। मेरो लास्ट एउटा मात्रै सोधेँ, त्यसपछि म सोधेँ जुन यो जस्तै हजुरहरूले जस्तै ग्लोबल आइमी सनराइजलाई पेनलाइज गर्नुभयो, कतिपय केसमा इम्प्लोइहरू आफै इन्ट्रेस्टेड नभएको हुनाले गर्दाखेरिमा कम्पनीले त बोर्डबाट निर्णय गर्छ, इम्प्लोइहरू हामी जाँदैनौँ भन्नुहुन्छ, अनि पछि बितिसकेपछि चाहिँ अनि फेरि निवेदन दिएर मलाई सुविधा चाहियो भन्नुहुन्छ। यो दोहोरो चरित्र देखियो। यसलाई चाहिँ अब खालि इम्प्लोयरलाई पनिस गर्नु साथै इम्प्लोइलाई नि केही लायबल गराउने कि यस्तो छ हजुर। यो चाहिँ ऐनको परिकल्पना के छ भने आफू कहाँ काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउने दायित्व रोजगारदाताको। सामाजिक सुरक्षा कोषमा जान्न भन्छ भने उसलाई जागिर दिन्न भन्नुपर्छ रोजगारदाताले, कानुनको कुरा हो भने। कानुनको पार्टबाट यो राज्यको एउटा पर्सेप्सन इन्टरनेसनल्ली पनि सोसियल सेक्युरिटीको पार्टबाट हेर्नु भने सोसियल सेक्युरिटी अप्सनल विषय हुँदैन धेरै जसो कन्ट्रीहरूमा, अनिवार्य विषय हो यो। र सोसियल सेक्युरिटी आउनु श्रमिकको लागि अनिवार्य व्यवस्था हो। उहाँले आउँदैन भन्न पाउँदैन, रोजगारदाताले नै लिएर आउनुपर्ने दायित्व छ। त्यो किसिमले रोजगारदातालाई दायित्व दिएको। र अर्को कुरा हजुरले उठाउनु भएको एउटा कुरा के भने सुरुमा भन्छ मलाई चाहिँदैन, लिखितै दिन सक्छ श्रमिकले। हजुर, म केही सुविधा के भोलि दाबी पनि गर्दैन, के भने लिखितै दिएर रोजगारदाताले त्यो आधारमा सामाजिक सुरक्षा आएन भने पनि त्यो लिखितको कुनै लिगल भ्यालिडिटी रहँदैन। हजुर, सामाजिक सुरक्षा कोषमा नआए बापत त्यो दायित्व रोजगारदाताले बिहोर्नु पर्ने भनेको छ, रोजगारदाताले बिहोर्नु पर्छ। अब त्यो कानुनी व्यवस्था बोले हजुर मैले। अब यस विषयमा त अब के भन्ने मैले क्लियरै गरिसकेको छु जस्तो लाग्छ। यो दायित्व आउनुपर्छ, तर कुनै श्रमिकले सामाजिक सुरक्षा कोषमा आउँदैन भन्छ भने उसलाई हजुरलाई एक्जाम्पल दिउँ, मानौँ के अरे श्रम ऐनले व्यवस्था गरेको सञ्चय कोष बापतको पैसा दफा 52ले व्यवस्था गरेको 20%, जहाँ चाहिँ 10% रोजगारदाता थपिनु भने त्यो इन्टरटेन गर्ने श्रमिकले। श्रम ऐनले व्यवस्था गरेको 8.33% पाटो एडिसनल रोजगारदाता थप्नुपर्ने उपदान बापतको इन्टरटेन गर्ने। श्रम ऐनले व्यवस्था गरेका विधाहरू इन्टरटेन गर्ने, श्रम ऐनका अन्य व्यवस्था इन्टरटेन गर्ने, त्यही श्रम ऐनको दफा 57ले व्यवस्था गरेको सामाजिक सुरक्षा चाहिँ इन्टरटेन नगर्ने भन्ने हुन्छ होला र।
ऐन त मेरो तलब 1 लाख हो भनेर कसैले डिक्लेयर गरे भने मेरो तलब त 1 लाख हो नि त। 1,20,000 त होइन नि, 20,000 थपिदिन बाध्यता रोजगारदातालाई बनाएको छ नि त कानुनले। 20,000 थपिदिन बाध्य त्यही कानुनले बनाए, त्यो कानुनकोले बाध्य बनाएर दिएको 20,000 चाहिँ म इन्टरटेन गर्छु। तर त्यो पैसा राख्ने ठाउँ जुन सामाजिक सुरक्षा कोष त्यो चाहिँ म इन्टरटेन गर्दिन भन्न त कानुन रूपमा मिल्छ जस्तो लाग्दैन। त्यही ऐनले भने अब त्यो सामाजिक सुरक्षा कोषमा ल्याउनुपर्छ भन्दा संविधानको दफा 52 को उपदफा 2 हेर्नु, संविधानको दफा 53 उपदफा 2 हेर्नु, संविधानको दफा 57 हेर्नु, जहीँ तहीँ छ सामाजिक। संविधानको दफा 21 मा पनि छ सामाजिक सुरक्षाको विषय त। हुन्छ हजुर रोहित सर, थ्याङ्क यू। मधु, मैले मेरो क्वेसन सक्यो है। धन्यवाद धन्यवाद सर। अब परवेशजी कन्टिन्यू गर्नु है प्लिज। धन्यवाद मधु। मैले चाहिँ यहाँ आएको क्वेसनहरूलाई चाहिँ कम्पाइल गरेको छु। मैले यसलाई सेग्रिगेट चाहिँ गरेको छैन जस्तो पहिला जस्तो हामीले रजिस्ट्रेसन के भन्ने विषयमा चाहिँ मैले सिम्पली त्यहाँबाट पिक गरेर मैले यहाँ डम्प गरेको छु। अब यसमा कति इस्यु आइसकेका छन्, कति भइसकेका छन्, यसमा चाहिँ रोहित सरकै मैले सुमोटो भनौँ न उहाँकै क्षेत्रमा मैले छोडेँ र एक एक गर्दै जाउँ। अरू आउने क्वेसन चाहिँ मैले तल थप्दै जान्छु। यो भयो भने एउटा रिमार्क्स पनि हाल्दै जाउँला यसमा, फर्दर के भयो भने, र यो भयो भने एउटा अलिक व्यवस्थित छलफल पनि हुन्छ कि जस्तो लागेर। र अब चाहिँ मैले यो स्क्रिन चाहिँ मैले रोहित सरलाई नै दिएँ। मैले पढौँ अथवा तपाईँले आफै पढ्न अगाडि बढ्नुहुन्छ। मलाई धेरै म्यासेज के आयो भने चाहिँ रोहित सरले आफै पढ्दा पनि हुन्छ है भन्ने म्यासेज चाहिँ मसँग आइरहेको छ। त्यो भएर चाहिँ मैले तपाईँलाई सोधेको कुरा चाहिँ जस्तो फर्स्ट इस्यु चाहिँ के छ भने मेडिकल इन्सुरेन्सको क्लेमको लागि गभर्मेन्ट हस्पिटलको मात्रै हुन्छ कि प्राइभेट हस्पिटलको पनि पाइन्छ भनेर सञ्जनाजीले। प्राइभेट हस्पिटल हामीसँग एमओयू गरेका सबै हस्पिटल, हाम्रो फोकस गभर्मेन्ट सँगसँगै प्राइभेट पनि छ। ओके, प्राइभेट एन्ड यो पब्लिक है, मैले यो लेख्दै मात्रै हो। बोथ हामीसँग एमओयू भएका सबै हामी फोकस प्राइभेटलाई नै पनि गरिराखेका छौँ। ओके, अब ठिक छ। अगाडि अर्को छ, while calculating the payment of SSF, should we book the payment separately under PF gratuity insurance or lump sum amount 31%? अब यो त तपाईको आफ्नो प्रेजेन्टेसन कुरा हो हैन। हजुर, यसलाई बुझ्नको लागि सहजताका लागि ग्र्याचुटीको पार्ट हो यति, पीएफ को पार्ट यो यति भने हो। एउटा जेनेरेसन पछि, एउटा टाइम पिरियड पछि यो ग्र्याचुटी पीएफ भन्ने विषय रहन्न। एसएसएफ कन्ट्रिब्युसन भन्ने हुन्छ। एसएसएफ कन्ट्रिब्युसन 20% रोजगारदाताबाट चाहिँ 11% चाहिँ श्रमिकबाट भन्ने हो। यो लमसम हो, हाम्रो 31% नै आउनुपर्छ। 31% भन्दा कम 30% आउन पनि मिल्दैन, 32 पनि मिल्दैन कम्पलसरी पार्टमा। अब अप्सनल एडिसनल कन्ट्रिब्युसन गर्न त पाइयो 31 को एडिसनली, तर मिनिमम 31% नै हो। त्यसको कम्पोजिसनमा एडिसनल बर्डन छैन भने त मैले ग्र्याचुटी पीएफ को कुरालाई चाहिँ क्लियरिफाई गरे हो। लमसम 31%। ओके, अब थर्डमा आयो अर्को कुरा छ हाम्रो, अप टु चैत्र वी कन्ट्रिब्युटेड टु पीएफ एन्ड सीआईटी फ्रम वैशाख टु एसएसएफ, ट्याक्स फ्री लिमिट फर हायर सैलरी स्टाफ विल 3 लाख or 5 लाख। यो चाहिँ म्याक्सिमम आउने क्वेसन अहिले सबभन्दा हामीले फेस गरिरहेको इस्यु हो। यो चाहिँ मेरो विचारमा उहाँले सामाजिक सुरक्षा आउनुभयो भने 5 लाखै पाउनुहुन्छ कि जस्तो लाग्छ। अब म भन्दा हजुरहरू इन्कम ट्याक्सको विषयमा चार्टर्ड एकाउन्टेन्ट भएको कारणले अझ धेरै हजुरलाई नलेज हुन सक्छ। मलाई करेक्ट गरिदिनु होला। मेरो विचारमा चाहिँ यो के छ भने यो आर्थिक वर्षमा तपाईँ सामाजिक सुरक्षा कोषभित्र आउनुभयो भने 5 लाखकै सुविधा इन्टरटेन गर्न पनि पाउनुहुन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ थप क्लियर हुन जरुरी छ है। म ट्याक्सको विज्ञ होइन। यसमा चाहिँ फर्दर गरौँला, किनकि हाम्रो अन्डरस्ट्यान्डिङ पनि मेरो बुझाइ चाहिँ के हो भने त्यसमा चाहिँ यदि सामाजिक सुरक्षा कोषमा जानुभयो भने सामाजिक सुरक्षा कोषमा गएको रकम चाहिँ 5 लाख हो जस्तो लाग्छ मलाई। मैले बुझे पनि त्यही हो। तर सामाजिक सुरक्षा मैले हजुरले भन्न खोजेको कुरामा चाहिँ यसमा अझै क्लियरिफाई गरौँ। आज कन्ट्रिब्युट स्टार्ट गरे पनि चैत्रदेखि कन्ट्रिब्युसन पनि यदि उहाँको 5 लाख पुग्छ भने त त्यो क्लेम गर्न मिल्ने हो कि भन्न खोजे मैले। जस्तो तपाईले एउटा कुरा हेरौँ, जस्तो के अरे साउनदेखि वैशाखसम्म उहाँको 2 लाख रुपियाँ कन्ट्रिब्युट भयो होइन। यो चाहिँ इपिएफमा गएको छ। यदि उहाँले फर्दर गर्नुभयो एसएसएफमा आएर गर्नुभयो होइन, एसएसएफमा चाहिँ उहाँले सपोज मान्नुहोस् 1 लाख गर्नुभयो भने 3 लाख नै पाउने भयो। 3 लाख पाउने हो होइन।
यदि उहाँले 2 लाख गर्नुभयो भने यो 2 लाखै पाउनुहुन्छ, 4 लाख पाउने भयो। यदि उहाँले 3 लाख गर्नुभयो भने 5 लाखै पाउने भयो। हजुर। यदि उहाँले 4 लाख गर्नुभयो भने 5 लाख मात्रै हो। एक्ज्याक्टली हो। अब यो चाहिँ उहाँले 5 लाख भन्दा बढी त होइन, त्यो त क्लियर हुनु छ हो। अब तपाईले मलाई एउटा कुरा जस्तो हाम्रो यहाँ 6 लाख भयो भने चाहिँ इपीएफ को 5 एमाउन्टमा लाख 5 लाख पाउने भयो भन्ने बुझ्यो। टोटल 5 लाख हो। तपाईले एसएसएफ को कन्ट्रिब्युसन कम्पलसरी अर्को पार्ट पनि हुन सक्छ है। मानव कसैको 10 लाख 15 लाख मन्थली कन्ट्रिब्युट के रे बेसिक स्यालेरी हुने पनि त हुनुहुन्छ नि त। अब एउटा हामीले यसमा हेरौँ भएको पार्ट चाहिँ 31% जुन कम्पलसरी कन्ट्रिब्युसन नै उहाँको 10 लाख भयो भने पनि 5 लाखमा मात्र ट्याक्स सुट भन्नु। जस्तो यहाँ छ भने यस्तो अवस्थामा पनि हामीले इपीएफ सम्म 3 लाखसम्म पाउने भयो, त्यो भन्दा माथि गयो भने चाहिँ फर्दर 2 लाख चाहिँ पाउने भयो। यसरी बुझाउन हामीले यसलाई चाहिँ एसएसएफ मा 3 लाख बाँकी 2 लाख हो कि अथवा मैले मेरो अर्को यसमा चाहिँ बुझाइ के छ भने म कन्फ्युज हुन सक्छु। त्यो एसएसएफ मै जम्मा गरेको हुँदा मात्रै 5 लाखको लिमिट इन्टरटेन गर्न पाइने हो कि जस्तो लाग्छ मलाई। अन्यत्रको जम्मा सहितलाई जोड्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ क्लियर हुन जरुरी छ। म कन्फ्युज छु यसमा। यसमा अब अलिकति मैले पनि एड गरेँ। त्यो खासमा हामीले डिडक्सन क्याल्कुलेसन गर्दाखेरि नि 3टा प्यारामिटर हेर्नुपर्छ कि। एउटा त 1/3 अफ टोटल एसेसेबल इन्कम हो हैन। अर्को भनेको चाहिँ म्याक्सिमम लिमिट हो के। 5 लाख एसएसएफ मा मात्रै छ भने म्याक्सिमम लिमिट हो। अनि सोशल सेक्युरिटीमा छ के अरे अरु एसएसएफ भन्दा बाहेक इपीएफ र सीआईटी मा छ 3 लाख हो। 3 लाख हो त्यो म्याक्सिमम क्याप हो। तर हाम्रो एक्चुअल कन्ट्रिब्युसन कति हो त भनेर हेर्नु पर्यो। अब एक्चुअल कन्ट्रिब्युसन 5 लाख पनि छैन 3 लाख पनि छैन भने त एक्चुअल कन्ट्रिब्युसन नै हो। अब बोथ मिक्स भएको केसमा चाहिँ के हुन्छ भने इम्प्लोइ जुन ट्याक्स पे छ उले ट्याक्स पे एडभान्टेज लिएर मैले सजेस्ट गर्दा पर्सनली सजेस्ट गर्दा त तपाई पहिला पार्सली सीआईटी मा हुनुहुन्थ्यो अनि त्यसपछि इपीएफ मा हुनुहुन्थ्यो। अहिले एसएसपी मा आउनु भने तपाईको म्याक्सिमम लिमिट चाहिँ 5 लाख हो है भनेर चाहिँ मैले पर्सनली सजेस्ट गरेको छु है। मैले पनि त्यस्तै बुझेको हो। अब यसमा चाहिँ अरु हजुरहरुसँगै थप क्लियरिफाई हुन जरुरी छ। यसमा चाहिँ बरु केही क्ल्यारिफिकेसन बाहिर आयो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो भन्ने कुरा। किनकि यसमा सबैले आफ्नो हिसाबले चाहिँ एडभाइस भइरहेछ के अहिले। मधुजी हजुर म अरुण बोलेको, अरुण राउत। मेरो अरुण दाइ आउनुभयो। पर्फेक्ट। एक्ज्याक्टली पर्फेक्ट। मेरो यसमा अलिकति एक्सप्लेन गरिदिन्छु। यहाँ धेरै 3 लाख र 5 लाखको कन्फ्युजन भएको भएर म यहीसँग क्षेत्रसँग काम गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि अलिकति क्लियरिफाई गरिदिउँ। माघमा दफा यो नियमावलीको 21 चेन्ज हुने बित्तिकै 2077 को इन्कम ट्याक्स म्यानुअलमै चेन्ज भएर आइसकेको छ। र इन्कम ट्याक्स म्यानुअलमा उदाहरण सहितै के इक्जाम्पल दिएको छ भन्दाखेरि कुनै व्यक्तिले सोशल सेक्युरिटी फन्डमा पनि कन्ट्रिब्युट गर्छ र सीआईटीमा पनि कन्ट्रिब्युट गर्छ भने उसको म्याक्सिमम लिमिट 5 लाख हुन्छ। जति बराबरको सामाजिक सुरक्षा करको लिमिट छ उसले त्यो क्लेम गर्न पाइहाल्यो आफ्नो 1 तिहाई अथवा 5 लाख whichever is लोवरमा बसेर। र त्यो बाहेक पनि उसले थप कन्ट्रिब्युसन गरेर सीआईटीमा जम्मा गरेको छ भने चाहिँ उसले म्याक्सिमम 5 लाखसम्म जम्मा गरेर क्लेम गर्न पाउँछ भनेर उदाहरण सहित ट्याक्समा बेनिफिट दिएको छ। यो चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गर्नलाई एट्र्याक्टिभ बनाएको पनि हो। र यसले गर्दाखेरि कन्फ्युजन कहाँनिर हुनु पर्दैन भन्दाखेरि त्यहाँ समय अवधि दिएको छैन। त्यसैले 9 महिनासम्म कुनै व्यक्तिले सञ्चय कोष अथवा नागरिक लगानी कोषमा जम्मा गरिरहेको थियो र 10औं महिनादेखि ऊ सामाजिक सुरक्षा कोषमा जम्मा गर्न थाल्छ भने पनि उसको लिमिट 5 लाखसम्मको क्याल्कुलेट गरेर पहिलो लिमिटमा सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युसनलाई हेर्ने र त्योभन्दा माथिकोमा चाहिँ सीआईटी अथवा नागरिक लगानी कोषको कन्ट्रिब्युसनलाई हेरेर 5 लाखसम्म जम्मा गरेको छ भने अथवा 1 तिहाई जुन चाहिँ कम हुन्छ त्यति बराबर चाहिँ ट्याक्समा क्लेम गर्न पाइन्छ भनेर प्रष्ट उदाहरण सहित इन्कम ट्याक्स म्यानुअल 2077 मा पाइन्छ। र त्यो तपाईले 2077 को आयकर इन्कम ट्याक्स एक्ट आईआरडी को वेबसाइटमा गएर इन्कम ट्याक्स म्यानुअल डाउनलोड गरेर हेर्नुभयो भने इक्जाम्पल सहित नै पाइन्छ। त्यसैले कन्फ्युजन हुनु जरुरी छैन। हस्, थ्यांक यू। थ्यांक यू अरुण सर। मैले हजुरले भनेको कुरा के बुझेँ भने म समराइज गरौँ यहाँ साथीहरुलाई। जस्तै ट्याक्सेबल इन्कमको 1/3 रकम चाहिँ यदि सामाजिक सुरक्षा कोषमा आएको कोही कन्ट्रिब्युटर हुनुहुन्छ भने 5 लाखसम्म पुगुन्जेलसम्म पाउने भयो। सामाजिक सुरक्षा कोषमा नआएको हुनुहुन्छ भने ट्याक्सेबल इन्कमको 1/3 को क्याप चाहिँ 3 लाख भित्र रहनु पर्ने भयो। सामाजिक सुरक्षा कोषमा आएको छ भने चाहिँ दुई तिरै जो एड गरेर भए पनि 5 लाख पुर्याउन पाउने भयो। यही हैन हजुरले भन्नुभएको? हो।
त्यो उदाहरण चाहिँ धन्यवाद हजुरले क्लियरिफिकेसनको लागि। सिम्पली बुझ्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोषमा गइयो भने चाहिँ हाम्रो लिमिट 3 बाट बढेर 5 लाखसम्म हुने भयो। यदि 1/3 ले भेट्छ भने 15 लाख ट्याक्सेबल इन्कम ग्रस हुनेले 5 लाखसम्म इन्टरटेन गर्न पाउने हुने भयो। धन्यवाद अरुण दाइ त्यसको लागि चाहिँ। अब अगाडि बढौँ है त। Can we deposit annual lump sum amount of 2.67 in advance for one fiscal year and 28.33% monthly basis? Risk is too high on the regular contribution of 2.67. यो चाहिँ गजब क्वेसन छ। नो नो तर यसमा पर मन्थ कन्ट्रिब्युसन हो एमा चाहिँ केही प्लान हुन्छ भने चाहिँ सोच्दा पनि हुने देखियो यहाँनिर चाहिँ एउटा चाहिँ। ओके अगाडि सुझावका रूपमा यसलाई लिन सकिने भयो तर अहिले मिलेन। We are deducting 1% of staff as a tax, 20.8.33.1.67 plus 1%. If 1% is not shown as a tax in SSF, then are we falsifying our deduction mechanism to employee, contract and payroll then? On the basic questions here. Tax ma 28.33 plus 1.67 plus 1%. यो चाहिँ हाम्रो अघि क्वेशन नम्बर 2 कै रिपिटेसन हो जस्तो लाग्छ मलाई। यो त्यस्तै लाग्यो मलाई पनि। यो त्यसमा प्रेजेन्टेसन तरिका मात्र हो। आउँदै गर्दा जुन 4 लाख वा 4.5 लाखको सोशल सेक्युरिटी ट्याक्सको लिमिट छ त्यो लिमिट सम्मको अमाउन्ट चाहिँ नन ट्याक्सेबल भयो भन्ने मेरो बुझाइ हो। 1% लागेन त्यसमा त्यति हो। If a person is in job for 5 years and regularly contributing in SSF, then the person leaves the job and started one business and will not work as an employee thereafter, does not wish to continue SSF. When and how much will the person get refund from SSF? यो रिफन्डको पार्टमा के छ भने अब यदि 78 असार भन्दा अगाडि कन्ट्रिब्युसन स्टार्ट गर्नुभएको भने उहाँले जबलेस हुने बित्तिकै सबै पैसा निकालेर लिएर जान पाइहाल्नु सिद्धिको हैन। सबै पैसा निकालेर लिएर जान्न, म रिटायरमेन्टको पार्ट मात्र लिएर जान्छु, बाँकी पेन्सन स्किमको कन्टिन्यू गर्छु भन्न भो भने पनि पेन्सन स्किमको पैसा रहिरहन्छ, त्यसले रिटर्न क्यारी गर्छ र आफ्टर 60 पछि उहाँ पेन्सनमा जाने हो कि एकमुष्ट लिएर जाने त्यो पनि अप्सन रह्यो। 78 साउन्ड पछाडि आउनु भएकोलाई पनि एक्ज्याक्टली अघि मैले भनेकै सेकेन्ड अप्सन नै रहने भयो। उहाँले अवकाश सुविधाको लिएर जानुहुन्छ, पेन्सन स्किमको पैसा रहिरहन्छ। अब उहाँले चाहिँ यसमा अझ दुईटा विकल्प उहाँलाई के हुन्छ भने उहाँले चाहिँ त्यसमा कन्ट्रिब्युसन सेल्फ कन्ट्रिब्युसन गर्न सक्ने व्यवस्था चाहिँ कार्यविधिले गरेको छ। जबलेस भएको बेला उहाँले उहाँको स्किम कन्टिन्यू गर्नको लागि सेल्फ कन्ट्रिब्युसन गर्छु, आफै कन्ट्रिब्युसन गर्छु भन्नु भने यहाँ हजुरले बिजनेसको कुरा पनि गर्नुभएको छ। हामी सेकेन्ड फेजमा चाहिँ सेल्फ इम्प्लोइड र के अरे इन्फर्मल सेक्टरको लागि कार्यविधि लिएर आउँदैछौँ। त्यस कारणले त्यो कार्यविधिले पनि बोल्दा उहाँले त्यताबाट जान पनि सक्नु होला। यो 1 वर्षभित्रै आउँछौँ होला हामी जस्तो लाग्छ मोरलेस। यदि त्यो कार्यविधि नआउँदै गर्दा पनि उहाँले सेल्फ कन्ट्रिब्युसन गर्न पनि सक्नुहुन्छ। यी दुईटा विकल्प हो। यदि कन्ट्रिब्युसन गर्नु भएन भने पनि उहाँको जम्मा भएको 20% को पोर्सन जुन छ 78 असार पछाडि आउनेहरूको त्यसले चाहिँ रिटर्न क्यारी गरिरहन्छ, त्यसमा ओरी हुनु पर्दैन। उहाँको त्यो पैसा चाहिँ 60 वर्षपछि पेन्सनमा जाने हो कि एकमुष्ट निकाल्ने हो। यदि 180 महिना भन्दा बढी कन्ट्रिब्युसन भयो भने उहाँ पेन्सनमै जानु पर्यो। 180 महिना भन्दा कम कन्ट्रिब्युसन भएको अवस्था हजुरले 5 वर्षको भन्नुभएको छ। 5 वर्षको एक्जाम्पलमा त उहाँले 60 पछि एकमुष्ट लिएर जान पनि पाउनुहुन्छ। ओके ओके थ्याङ्क यू। त्यसपछि व्हाट इफ द पर्सन इज इम्प्लोइड इन 2 डिफरेन्ट कम्पनी भन्ने आएको छ। ग्यालेक्सी A10 नाम दुईटै कम्पनीबाट एसएसएफमा कन्ट्रिब्युसन गर्नुपर्छ। सेम नम्बरमा 2 कम्पनीबाट। अनि इज दैट 40% फर चिल्ड्रेन एजुकेसन अलाउड टु 60% एडिशनल टु 60%? हजुर हजुर। इज दैट 40% यो चाहिँ 40% जुन चिल्ड्रेन एजुकेसन त्यो चाहिँ 60 भन्दा एक्स्ट्रा हो भन्न खोज्नु भयो होला उहाँले। 60 भन्दा एक्स्ट्रा हो। स्पाउसले पाउने 60% छुट्टी हो, बच्चाले पाउने अध्ययन खर्च 40% छुट्टी हो। दुईटै गरेर 100% जान्छ। ओके त्यो पनि सबै पैसा फिर्ता दिइसकेपछि यो पनि क्लियर हो है। अहिले कतिपय यो हामीले यो बजारमा चाहिँ जुन क्षतिपूर्ति बापतको सम्बन्धित पक्षलाई उपलब्ध गराउनु पर्नलाई दिइसकेपछि के खालका कुरा पनि आछन् भने उहाँको उपदान सञ्चय कोष बापतको पैसा त फिर्ता दिइसकिसकेको थियो, किन गर्नु पर्यो? त्यो पैसा सबै फिर्ता दिइसकेपछि पाउने कुरा हो कि यो। ओके ओके यो चाहिँ एडिशनल बेनिफिट हो भनौँ। एडिशनल बेनिफिट गरेको भन्दा बाहेक यसको अतिरिक्त 25,000 अन्तिम संस्कार खर्च पनि पाउँछ थप। ओके ओके। पेन्सन सुरु भए पश्चात मृत्यु भएका निजको पति पत्नी नभएका डिपेन्डेन्ट वा बा आमा ससुरा
ससुरा सासू छोरा छोरी 18 मुनिका अपाङ्गले पाउने व्यवस्था अहिले किन त्यो नगरिएको व्यवस्था भन्ने छैन, अहिले त्यो व्यवस्था छैन। तर हाम्रो ध्यानाकर्षण भएको छ। अघि नै मैले भने यो स्टार्टिङमा सोसियल सेक्युरिटीको कार्यविधि हजुरहरूलाई पनि थाहा छ कस्तो थियो, अहिले कस्तो भएको छ। कन्ट्रिब्युटर फ्रेन्डली हुने गरी भोलि पनि संशोधनको रुम रहन्छ। यो फर्दर गर्ने पर्ने विषय हो, तर अहिले चाहिँ जान सक्ने व्यवस्था छैन। ओके, त्यसपछि अगाडि जाउँ। इफ कन्ट्रिब्युटर्स कन्टिन्यू वर्क एज आफ्टर 60 सी ही रिसिभ पेन्सन अर नट भन्ने छ। आफ्टर 60 पछि अप्सनल हो यो सबै पैसा पेन्सन स्किममा जम्मा हुँदैन। आफ्टर 60 पछि अवकाश सुविधा योजनामा जम्मा हुन्छ भन्ने बित्तिकै 60 पछिको कन्ट्रिब्युसन सुरु गर्ने कन्ट्रिब्युटरले पेन्सन पाउने कुरै रहेन। सबै पैसा उहाँले एकमुष्ट लिएर जानुहुन्छ। यसलाई एकपल्ट यसरी गरौँ न। जस्तो मैले चाहिँ के गरेँ भने मैले 45 बाट काम गर्न सुरु गरेँ र 60 सम्म काम गरेँ। 60 मा पुगेपछि म पेन्सनको लागि इलिजिबल भएँ। म त्यो बेलामा चाहिँ मेरो यो 15 वर्ष तपाईले पेन्सन सुरु गर्नुभएको गरेर हजुर म त्यो बेलामा चाहिँ मैले पेन्सन स्किम अप्ट गरेँ र मैले काम पनि गरिरहेँ भने म उताबाट तलब पनि पाइरहने, यताबाट पेन्सन पनि पाइरहने अवस्था भन्छ कि भन्दैन? त्यो त भन्छ। तपाईले 45 बाट सुरु गर्नुभयो, 60 सम्ममा कन्ट्रिब्युसन गर्नुभयो र सामाजिक सुरक्षा कोषबाट क्याल्कुलेसन गरेर पेन्सन सुरु गर्नुभयो। सँगसँगै तपाईले काम पनि गर्नुभयो भने एसएसएफ को पेन्सन पनि पाउनुहुन्छ। तपाईले नपाउने होइन। तर एसएसएफ मा कन्ट्रिब्युसन भएको तपाईको यदि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने कन्ट्रिब्युसन भएको कुरोले चाहिँ तपाईको 3टा स्किमहरु रन गर्छ र चौथो स्किम चाहिँ सबै अवकाश सुविधा योजना जम्मा हुने हुनाले तपाईले जहिले चाहे तहिले त्यो पैसा अवकाश सुविधा योजनाको पैसा लिएर जान पाउनुहुन्छ। ओके, थ्यांक यू। अनि हेलो सर, इफ यु चुज टु तर दोहोरो पेन्सन चाहिँ हुँदैन। अझै त्योबाट फेरि म पेन्सन दिन्छु भन्न चाहिँ पाउनु भएन कि पछि। पाइएन। Hello sir, if we choose to withdraw the full 28.33% after retirement for those who started SSF contribution before 78, yes, will we eligible interest in a accumulated deposit over the contribution period? If so, what will be the interest rate? यो कुरा आइसकेको छ होला आइसकेको छ। यो पेन्सन स्किमले रिटर्न क्यारी गर्छ, अवकाश सुविधा रिटायरमेन्ट स्किमले के रे इन्ट्रेस्ट क्यारी गर्छ। दुईटै इन्ट्रेस्ट र रिटर्न सहित पाउने। ओके, अर्को चाहिँ के आयो भने व्हाट इज द लजिक अफ पुटिङ सनसेट क्लज अफ आसार 78? Will it be unfair for the employees of those company which started after 78? यस्तो कम्पनी नै नयाँ आयो, कम्पनी नयाँ बन्यो भनौँ न, इन्कर्पोरेट भयो आफ्टर 78। हैन, यो यस्तो हजुरलाई यसको लजिकको विषयमा कुरा गरौँ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 19 र 20 ले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आइसकेपछि हामीले नोटिस गरिसकेपछि 6 महिनाभित्र आफू कहाँ काम गर्ने श्रमिकहरूलाई लिएर आउनुपर्छ। एक्जिस्टिङ सबै कम्पनीहरू सामाजिक सुरक्षा कोष भन्ने नेपाल सरकारबाट अनुमति पाएका सबै कम्पनीहरू, इभन प्रोप्राइटरशिप फर्म पनि जहाँ एकजना मात्रै श्रमिक काम गर्छ भने पनि सबै सामाजिक सुरक्षा कोषमा आइसक्नुपर्छ भन्ने परिकल्पना हो। अहिलेसम्म उहाँहरूको यो कार्यविधिका केही विषयहरूले अथवा विभिन्न कारणहरूले हुन सक्ला आइसक्नु भएन। त्यो ऐन कार्यान्वयन भएको पनि 74 सालदेखि अहिलेसम्म भइसक्यो र सामाजिक सुरक्षा कोष फङ्सनमा आएको पनि 2 वर्ष भइसकेकोले गर्दा एउटा निश्चित समयसम्म चाहिँ दिनुपर्छ। त्यसले गर्दा त्यो समयभित्र उहाँहरूलाई आउनलाई सहज होस् भनेर हामीले माघ 29 गते कार्यविधि संशोधन गरेका हौँ। फागुन चैत वैशाख जेठ असार 5 महिनाको सफिसियन्ट समय हुन्छ भन्ने हिसाबले एउटा आर्थिक वर्षको अन्त्यसम्म भएको कारणले गर्दा 78 असार एउटा डेडलाइन हो, यो अन्तिम डेडलाइन हो। ओके, यो त्यहीसँग सम्बन्धित अर्को छ यो तलपट्टि चाहिँ अपकमिङ युथ इम्प्लोइज अफ न्यू स्टार्टअप कम्पनीज विल ह्याभ अनफेयर ट्रिटमेन्ट। नयाँ कम्पनीमा आउनुभयो भने नयाँ व्यवस्था अनुसार हुन्छ। तपाईहरुलाई यहाँ क्लियर के गरौँ भने सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल अघि भनेको थिएँ, इन्कम रेगुलारिटीको ग्यारेन्टी हो। हामीले 60 वर्षपछि पनि इन्कम रेगुलारिटी गर्नुपर्छ। खासमा सोसियल सेक्युरिटी फन्डामेन्टल प्रिन्सिपलका हिसाबले 78 असारपछि इनरोल हुनेहरूका लागि चल्ने हो। अगाडि त अलिकति भोइलेट गरेकै हो। यो नयाँ अप्सन, नयाँ अहिलेको एक्जिस्टिङ सिनारियोमा एक्जिस्टिङ कन्ट्रिब्युटरहरूले यदि बेनिफिटेड ठान्नु भने। तर हाम्रो अब एउटा अवसर पनि हो, चुनौती पनि के हो भने यो अहिले 78 असारभन्दा अगाडि नै आउनुभएकाहरूलाई पनि यदि एकमुष्ट रिटायर हुँदै गर्दा एकमुष्ट पैसा लिएर जानुभन्दा पेन्सन चाहिँ बेनिफिटेड छ है भन्ने किसिमले देखाउनु पर्ने हाम्रो अवसर पनि हो। ओके, यसमा उहाँको सजेसन पनि छ, यो ओपन राखिदिनु भयो भने चाहिँ नयाँ आउनेलाई सजिलो हुन्छ। ओपन हुँदैन हजुर, यो
सम्भवै छैन, किन फन्डामेन्टल पार्टको भोइलेसन सधैँ गर्ने हो भने त एसएसएफ किन चाहियो। अर्को चाहिँ इफ यु लेफ्ट जब एन्ड स्टार्ट 6 months जोइन अफ अदर अर्गनाइजेसन विथड्रल फेसिलिटी अभाइलेबल फर प्रिभियस एमाउन्ट अर नट भन्दछ उहाँ। 78 असारभन्दा अगाडि आउनुभएकोले सबै पाइयो, पछाडि आउनुभएकोले अवकाश सुविधा योजनाको पाइयो, र त्यो 6 monthsको ग्यापलाई सेल्फ कन्ट्रिब्युसन गर्छु भन्नुभयो भने पनि तपाईँले कन्ट्रिब्युसन गर्न पनि पाइयो। मलाई यसमा मैले फर्दर तपाईँलाई क्वेसन गरेँ, 78 साउन असारभन्दा पहिले आउनुभएको इम्प्लोइ थियो, उहाँले त्योभन्दा पहिले एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्थ्यो, पछाडि उहाँ अर्कोमा स्विच हुनुभयो। त्यो विथड्र गर्ने अधिकार चाहिँ पहिलो अर्गनाइजेसनबाट मात्र हुन्छ कि पछि अर्को जोइन गरेकोलाई पनि हुन्छ? दुईटा कुरा छ। अहिले विथड्र गर्न पाउने भन्ने कुरा भनेको मतलब के छ भने विथड्र गर्न पाउने अथोरिटी कहाँबाट हजुरलाई जेनेरेट भयो त सबै पैसा निकाल्न पाउने भन्दा हाम्रो कार्यविधिको दफा 23 को उपदफा 1 को खण्ड घले के भन्छ भने तपाईँको रिटायरमेन्ट स्किममा जम्मा गरेको पैसा चाहिँ के अरे पेन्सन स्किममा जम्मा गरेको पैसा चाहिँ रिटायरमेन्ट स्किममा ट्रान्सफर गर्न पाउँछ 78 असारभन्दा अगाडि कन्ट्रिब्युसन सुरु गरेको मान्छेले भनेको छ। त्यसले के भनेको छैन भने त्यो फुल्ली ट्रान्सफर गर्नुपर्छ भनेको छैन। त्यसको मतलब पार्शियल ट्रान्सफर गर्न पनि पाइन्छ। तपाईँले पार्शियल ट्रान्सफर कुन हिसाबले पनि गर्नुहुन्छ भने लोन चाहियो भने पार्शियल ट्रान्सफर गर्नुहुन्छ। पार्शियल ट्रान्सफर गर्दा तपाईँले त्यहाँ केही पैसा छोडिदिएर एकाउन्ट क्लोज गर्नु भएन भने त्यो रिकरिङली तपाईँले त्यो जतिचोटि जब स्विफ्ट गर्नुहुन्छ स्विफ्ट गरे पनि यही बेनिफिटबाट अहिले 78 असार अगाडि कन्ट्रिब्युसन स्टार्ट गर्नुभएको एसएसएफ नम्बरमै तपाईँले कन्टिन्यू गरेर यही बेनिफिट लिइरहन सक्नुहुन्छ। तर तपाईँले फुल्ली ट्रान्सफर गरेर सबै एकाउन्ट क्लोज गरेर जानुभयो भने नयाँ एसएसएफ आइडी सहित नयाँ नम्बर सहित आउनुपर्ने भएको कारणले नयाँ रूपमा ट्रिटमेन्ट हुन्छ। जस्तो मैले अझै यसमा यो म्याक्सिमम आउने इस्यु छ। मैले अझै तपाईँलाई सोधेँ मैले, जस्तो मैले असारभन्दा पहिला चाहिँ कम्पनी एक्समा काम गर्थेँ होइन, मैले चाहिँ 78 पछाडि चाहिँ म कम्पनी वाईमा गएँ। कम्पनी वाईमा जाँदाखेरि चाहिँ मैले विथड्र गर्न चाहेँ। तपाईँसँग 3टा अप्सन हुन्छ विथड्र गर्दा। मैले भने एउटा तपाईँले रिटायरमेन्ट स्किमको पैसा मात्रै लिएर जाने, पेन्सन स्किमको छोडिदिने, फर्स्ट अप्सन है। दोस्रो अप्सन तपाईँले रिटायरमेन्ट स्किमको पैसा फुल्ली पेन्सन स्किममा ट्रान्सफर गर्ने र सबै पैसा लिएर जाने। सरी, पेन्सन स्किमको पैसा फुल्ली रिटायरमेन्ट स्किममा ट्रान्सफर गरेर सबै पैसा लिएर जाने, सेकेन्ड अप्सन। थर्ड अप्सन भनेको तपाईँको चाहिँ पेन्सन स्किमको पैसा पार्सियल्ली रिटायरमेन्ट स्किममा ट्रान्सफर गर्ने र केही पैसा पेन्सन स्किममा छोडिदिने, रिटायरमेन्ट स्किमको पैसा लिएर जाने। अब मैले अघि भनेको सबै पैसा ट्रान्सफर गरेर लिएर जाँदा र गरेर सबै पैसा निकालेर लिएर जानुभयो त एकाउन्ट क्लोजै गर्नुभयो भने तपाईँ नयाँ कम्पनी अब एक्सबाट वाईमा जाँदाको कुरा हो अहिले गरेको, जेटमा जाँदा पनि तपाईँले त्यो बेनिफिट पाइरहनु हुने भयो होइन। तर तपाईँले चाहिँ पार्सियल्ली ट्रान्सफर गर्नुभयो अर्थात् त्यो पेन्सन स्किमको पैसा चाहिँ छोडिदिनु भयो भने ती दुईटै अवस्थामा तपाईँको पुरानै एसएसआइडीबाट कन्ट्रिब्युसन कन्टिन्यू हुन्छ र सबै पुरानै बेनिफिट लिन पाउनुहुन्छ। ओके ओके ठिक छ, मैले यो गरेँ। मैले क्लियर गर्न सकेँ सर? हजुर, यसमा अझै पनि आउँछ जस्तो लाग्छ मलाई इस्यु, किनकि के भइरहेछ भने कम्पनी चाहिँ रेगुलर स्विच गरिरहेको हुन्छ। हुन्छ, यसलाई चाहिँ कसैको इस्यु छ भने चाहिँ प्रश्न पछि पनि लिगाउँला। अर्को चाहिँ घर कर्जामा 15 वर्षको स्यालेरी क्यालकुलेसन गर्दा कुन स्यालेरी हो, बेसिक ग्रस स्यालेरी आफ्टर ट्याक्स भन्नुभएको छ। यस्तो गर्दैछौँ अहिले हाम्रोमा सबै कन्ट्रिब्युसन बेसिकको बेसमा आउनेलाई बेसिक हुनसक्छ। तर अब एउटा कुरा के भने यो कर्जाको चाहिँ 36 महिनाको कन्ट्रिब्युसन गरेपछि मात्रै पाउने भएको कारणले गर्दा अहिले हाम्रो एसएसएफ स्टार्ट भएको 2 वर्षको हाराहारी मात्रै भयो। त्यसैले अलिकति हामीसँग टाइम छ र बोर्ड लेभलमा यो कर्जासँग सम्बन्धित एसओपीहरू निर्माण गर्नको लागि पनि समिति बनेको छ। त्यो समितिले डिक्लेयर गर्दा डिटेल प्रोसिड्युरको विषयमा चाहिँ त्यो समिति बनेपछि मात्रै भन्न सकिन्छ। ओके, त्यसपछि यसलाई मैले उ गरेँ हिजो गरेँ। अर्को चाहिँ इफ यु ट्रान्सफर एमाउन्ट इन पिएफ एन्ड सिआइटी टु एसएसएफ बिफोर आसार एन्ड इज द्याट एन्ड अल्सो सापटीलाई वी निड टु वेट फर 3 years कन्ट्रिब्युसन। एसएसएफमा कन्ट्रिब्युसन गर्न सुरु गरेको 3 वर्ष कन्ट्रिब्युसन हुनुपर्छ यहाँबाट लोन पाउनको लागि। अघि नै पनि मैले भने, तर अर्कातिर अरू कुनै स्वीकृतिप्राप्त अवकाश कोषमा लोन छ भने त्यो ट्रान्सफर गर्न 3 वर्ष पर्खिनु पर्दैन। लोन सहित एमाउन्ट सहित त्यहाँको डिपोजिट एमाउन्ट सहित ट्रान्सफर हुन्छ भने 3 वर्ष पर्खिनु परेन।
र तपाईँको त्यता लोन सेटल गरेर कुनै रूपले यता नयाँबाट स्टार्ट गर्नुभयो अथवा लोन त्यही छ या नयाँ सुरु गर्नु भने चाहिँ 3 वर्ष पर्खिनु पर्यो 36 महिना। जस्तो मैले चाहिँ त्योभन्दा पहिला इपिएफमा गएको छु र म 3 वर्ष उता कन्ट्रिब्युट गरिरहेको छु 3 वर्षदेखि, तर मैले उता लोन लिएको छैन। मैले उताको एमाउन्ट ट्रान्सफर गरेर यता लिएर आएँ। अब मैले लोन निकाल्न पाउँछु कि पाउँदिनँ? 36 महिना कन्ट्रिब्युसन पछि मात्रै पाइने पर्छ मैले बुझाएको चाहिँ यसमा। किन सर? भनेपछि तपाईँले उता गरेको कन्ट्रिब्युसन पनि हामीले गरेको कन्ट्रिब्युसनमा जोडिन्छ। हजुर हजुर, उता गरेको कन्ट्रिब्युसन पनि हामीले गरेको मानिन्छ यसमा चाहिँ, हाम्रोमा गरेको मानिन्छ। मानिएन, उताको कन्ट्रिब्युसन उतैको भयो, यताको कन्ट्रिब्युसन सुरु गरिसकेपछि मात्रै क्याल्कुलेट भयो लोन स्वाप गर्ने प्रोभिजनदेखि बाहेक। ओके भनेपछि के अरे कन्ट्रिब्युसन मात्रै स्वाप गरेर लोन चाहिँ अहिले लिन्छु भन्न सकिएन। त्यो लोनै आएको छ भने चाहिँ कन्ट्रिब्युसनले मात्र भयो। लोन सहित आउनु पर्यो, मैले बुझाएको चाहिँ त्यही हो। त्यसो भए यो केसमा चाहिँ पैसा त्यतिकै छोड्दा भयो हुन्छ। त्यही भएर हामीले अगाडिको पैसा एसएसएफमा ट्रान्सफर गर्नको लागि प्रमोट गरिराखेकै छैन। ओके ठीक छ। ई 70 लाख सफिसिएन्ट फर होम लोन इज इट प्र्याक्टिकल भन्ने छ। म यसमा चाहिँ हजुरलाई के भनौँ भने यो 70 लाख पनि थिएन कार्यविधि, लगानी कार्यविधि आउनु पहिले। अहिले 75 लाख कम्तीमा आएको छ। अहिलेको प्र्याक्टिकल सिनारियोमा यो सफिसिएन्ट नहुन सक्ला, तर एसएसएफले सबै हिसाबले पनि के हेर्नुपर्छ भनेदेखि हुन त यो लिमिटेसन म्याक्सिमम बनाएको भए पनि हुन्थ्यो। तर यो हाम्रो के अरे योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 32ले चाहिँ यो कन्सन्ट्रेसन रिस्कलाई समेत ख्याल गरेर 20% भन्दा बढी एउटा सेक्टरमा